कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थ परात्पर परब्रह्म भगवान श्री लक्ष्मी नारायण भगवान श्री विष्णु प्रभु का चरण में वंदन गर्दै सद्गुरुदेव भगवान को चरण कमल में वंदन गर्दै यहाँ उपस्थित भगवान का भक्त वृंद को हृदय में विराजमान अंतर्यामी नारायण भक्तिमती मातृशक्ति को हृदय में विराजमान आदि माता लक्ष्मी को आंतरिक स्वरूपलाई ध्यान गर्दै यथा योग्य नमन गर्दै हाम्रा कौडिन्य गोत्रका कुलपितृहरूको वंशमा उत्पन्न परम भागवत श्री बृहस्पति सापकोटाज्यूको दिवंगत भएको यस बेलामा आज सप्तम दिवस हामीहरू आफ्नो जीवनको केही समयलाई आफ्नो जीवनको शुद्धिको लागि नै ऋषिहरूद्वारा गाइएको र हामीहरूले सुनेर आफ्नो जीवनलाई केही राम्रो बनाउने योग्य कथाहरू श्री गरुड पुराणको माध्यमबाट हामीहरू श्रवण गरिरहेका छौं। हिजोसम्मको प्रसङ्गमा हामीहरूले जीवको कर्म र त्यो कर्मद्वारा प्राप्त हुने भोग, त्यो कर्मद्वारा प्राप्त हुने दुःख, यसको विषयमा श्रवण गर्यौं। प्रतिदिन जस्तै आज पनि श्री गरुडजी महाराजलाई भगवान विष्णुले यो गरुड पुराणको प्रेतकल्पको कथा श्रवण गराउँदै हुनुहुन्छ। नामले नै ज्ञान हुन्छ प्रेतकल्प। प्रेतकल्प भनेको व्यक्तिको क्रियाविहीन अर्धदेहिक क्रियाविहीन जो जीव हुन्छ त्यसमा प्रेतत्व आउँछ भनेर हामीहरूले हिजो अस्तिको प्रसङ्गमा पनि सुनिसकेका छौं। आजको प्रसङ्गमा भगवानले गरुडजीसँग व्यक्तिको आतुरकालिक अवस्थाको दानको बारेमा वर्णन गर्नुभएको छ। कुन कुन अवस्थामा व्यक्तिद्वारा कस्ता कस्ता कर्महरू आचरित हुनुपर्छ, त्यसको के विधान छ, त्यसलाई हामीहरूले कसरी गर्ने, यो सब गरुडजीको प्रश्नलाई सुनेर भगवानले त्यसको व्याख्या आरम्भ गर्नुहुन्छ। सबैभन्दा पहिला व्यक्तिले आफ्नो मृत्यु निश्चित छ यो जान्नु पर्यो। श्री विष्णु भगवानको जय। बीचमा वार्तालाप नगरौँ है। सबैभन्दा पहिला व्यक्तिले मेरो मृत्यु निश्चित छ यो स्वीकार गर्न पर्यो। यसलाई स्वीकार नगरिकन कुनै पनि कर्म गर्नको लागि मन उद्यत हुँदैन। मैले हिजो पनि यो श्लोक हजुरहरूलाई सुनाएको थिएँ। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मात् अपरिहार्यार्थे न त्वं शोचितुमर्हसि। जन्मेर मर्ने, मर्ने र जन्मिने यो क्रम चलिराख्छ, यो कहिले पनि छुट्दैन। किन जन्म लिने व्यक्तिको मृत्यु निश्चित छ र मृत्युलाई स्वीकार गर्ने व्यक्तिको जन्म निश्चित छ। यो भगवानको गीताको वचन हो। यहाँ भगवानले पनि के भन्नुभयो भने यदि हामीलाई शरीर प्राप्त भएको छ भने हामीले यो निश्चित गरेर बस्न पर्यो, मृत्यु हाम्रो अवश्यमेव हुन्छ। आज होला, वर्षौं पछि होला, त्योसँग मतलब भएन। हामीहरूले पहिले हृदयमा यो निश्चित गर्नु पर्यो कि यदि हामी संसारमा आएका छौं भने हाम्रो मृत्यु निश्चित छ, हामी मर्ने नै हो एक न एक दिन। यो निश्चित गरेर कर्महरूलाई आचरण गरौं, त्यसले कर्म शुद्ध हुन्छ। सबैभन्दा पहिला मृत्यु कसरी आउँछ भने हाम्रो शरीरलाई सञ्च आफ्नो अधीनमा लिँदै आउँछ। एक्कासी मृत्यु आउँदैन। एक्कासी मृत्यु आउँदैन। पहिला शरीरलाई संकेत दिन्छ मृत्यु आउनुभन्दा। सामान्य मृत्युको बारेमा केही मृत्यु यस्ता हुन्छन् जो असामयिक हुन्छन्, समय नपुग्दै भएका अकाल भएका मृत्युहरूको बारेमा होइन। भगवानले दिएको जन्म हाम्रो अवधि पूर्ण हुँदाखेरि सञ्च हाम्रो जीवन जसरी बित्दै जान्छ त्यो मृत्युको पनि केही सूचना हुन्छ। अब यहाँ प्रश्न गर्न सकिन्छ, कुनै मान्छे बाटोमा हिँड्दा हिँड्दै अब गाडी खसेर मर्यो, उसलाई कसरी थाहा हुन्छ? हो, त्यो मृत्युलाई अकाल मृत्यु भनिन्छ। काल त हो त्यो पनि, परन्तु एकदम आउने जो मृत्यु छ त्यसलाई अकाल मृत्यु भनिन्छ। त्यसमा कसैलाई ज्ञान छैन, अवस्था पनि भएको छैन, व्यक्ति हिँड्यो,
भनेपछि त्यो मृत्यु भनेको अकाल मृत्यु, अवस्थाभन्दा पहिला मृत्यु। त्यसमा त हामीहरूले केही गर्न नसकिएला, त्यसमा हामीले सबै क्रिया पछि गर्नुपर्छ। परन्तु जसलाई समयानुकूल मृत्युको ज्ञान हुन्छ त्यो व्यक्तिले आतुरकालिक दान गर्नुपर्छ। यो आतुरकाल भनेको के हो? अब मेरो मृत्यु निश्चित भयो भनेर आत्मज्ञान भयो, यो काललाई आतुरकाल भनिन्छ। त्यो कसरी हुँदो रहेछ भन्दाखेरि यहाँ भगवानले गरुडजीलाई भन्नुहुन्छ, प्राण घोष, हाम्रो जो श्वास चल्छ नि, श्वास चल्दाखेरि यदि शान्त अवस्थामा बस्ने भने हामीले आफै लिएका श्वासहरू हामीलाई सुनिन्छन्। सास तानेको पनि सुनिन्छ, सास छोडेको पनि सुनिन्छ। यदि त्यो श्रवण हुन बन्द भयो, हामीले आफूले तानेको श्वासको ध्वनि यदि हामीले सुन्न छोड्यौँ भने मृत्यु आएको प्रतीक हो अरे। त्यतिखेर आतुरकाल सम्झेर के गर्ने भनेपछि भगवानलाई स्मरण गर्ने, डराउने होइन, निर्भया, निर्भय हुनु पर्यो। किन अब त आउने नै हो, त डराएर अत्तिएर काम भएन। निर्भय भएर भगवानले अब मलाई लैजाने इच्छा गराउनु भयो भनेर आफूले भगवानको ध्यान गर्ने। अब भगवानसँग प्रार्थना गर्ने, हे भगवान, यो पाएको शरीरद्वारा मैले जानेको नजानेको कर्महरू गरेँ, कुनै राम्रा भयो होलान्, कुनै नराम्रा भयो होलान्। यदि राम्रो भए त्यो हजुरको कृपा हो, नराम्रो भएको भए यो मेरो दोष हो, त्यसको प्रायश्चित्तको रूपमा मैले अमुक अमुक कर्म गर्छु भनेर सद्गुरु भगवानलाई सोधेर, ब्राह्मण भगवानलाई सोधेर त्यसको चाहिँ प्रायश्चित आफूले आचरण गर्नुपर्छ। अनि अझै पनि भगवानको कृपाले समय प्राप्त भयो भने भगवान विष्णुको जो शालिग्राम स्वरूप छ त्यो शालिग्राम स्वरूप भगवानको पूजा गर्नुपर्छ गन्ध चन्दन अक्षताद्वारा। यी सबै कुरा गरिसकेपछि ब्राह्मणहरूलाई यथायोग्य दक्षिणा दिने र समय अवशिष्ट बच्यो भने भगवानका मन्त्रहरूको जाप गर्ने, द्वादशाक्षर मन्त्र, अष्टाक्षर मन्त्र, यो सब मन्त्र ज्ञान गर्नुपर्छ। यो मन्त्र जान्नको लागि गुरु बनाउनुपर्छ, गुरुको शरणमा जानुपर्छ। गुरुबाट नलिकन जपेको मन्त्रले काम गर्दैन, हैन? कुनै पनि हाम्रो शरीरमा बिमारी लाग्यो भने डक्टरसँग गएर त्यसलाई अगाडि पछाडिका क्रियाहरू, अब रगत जाँच्ने, एक्सरे गर्ने, अनि सिटी स्क्यान गर्ने, के जति गर्ने सबै दुनियाँ गरेर अनि अन्तिममा एउटा बिमारी निश्चित हुन्छ कि यो बिमारी भएको छ। तब डक्टरले औषधि लेखेर दियो भने च्याट्टै हुन्छ। अब मर्जीले गएर औषधि राख्ने दुकानमा गएर जे मर्जी त्यही उठाएर खाँदाखेरि त्यसले झन् त्यो प्रतिक्रिया गरेर शरीर गल्ने, अब अनेक प्रकारका रोग निस्किने हुन्छ। जसरी त्यस्तै एउटा डक्टर नबनाइकन एउटा डक्टरको अधीनमा रहेर जसरी हामीले रोगको उपचार गर्छौँ, त्यस्तै एउटा गुरुको अधीनमा रहेर संसार रूपी यस बिमारीको हामीहरूले उपचार गर्नुपर्छ। त्यो कसरी हुन्छ भनेपछि गुरुबाट प्राप्त भएको मन्त्रले संसार रूपी यो जो रोग लागेको छ यस रोगको उपचार हुन्छ। यसमा भगवानले भन्नुभयो। र जसरी हामी कसैको घरमा फलानो व्यक्ति यस प्रकारको बिमारीद्वारा ग्रसित भएछ भनेर हामी भेट्न जाँदाखेरि दुई प्रकारका क्रिया हुन्छन्। एउटा एकदम कमजोर मान्छे छ भने ऊ रुँदै जान्छ। एउटा कमजोर मान्छे छ जति शक्ति छैन भने ऊ जान्छ गएर रुन्छ। र एउटा समझदार व्यक्ति छ भने ऊ रुँदै जाँदैन, बेसक ऊ आफ्नो घर होला, त्यहाँ गएर चाहिँ त्यो बिमारीलाई उत्साह दिन्छ। अरे बाबु हिम्मत हार्न हुँदैन, हिम्मत राख, यो जाबो सानो बिमारी हो, तिमी 2-4 दिनमा ठिक हुन्छ भने उत्साह दिन्छ। हो त्यस्तै आतुर कालमा रहेका आफ्ना आमा बुवा दाजु भाइ दिदी बहिनी जो पनि हुनुहुन्छ उहाँलाई उत्साह दिनु पर्यो। उहाँ गएर उत्साह दिने, केही भएन हजुर चिन्तै नलिनु, सब राम्रो हुन्छ, भगवानको कृपा हुन्छ, डराउनै पर्दैन। बस हामीहरूको काम के हो, उपाय गर्ने, हामी उपायमा लागौँ, समाधानमा लागौँ भनेर भगवानको नाम स्मरण गर्ने, उहाँको अगाडि गएर कीर्तन गर्ने, उहाँको अगाडि बसेर भगवानको नाम सुनाइदिने, हरि शरणम भन्ने, नारायण नारायण कीर्तन गर्ने, हरे राम हरे कृष्ण मन्त्र श्रवण गराउने। अब अलि जानिएको छ भने अब पुराणहरू पढिदिने, गीता पढिदिने, वेदका मन्त्रहरू सुनाइदिने, यस प्रकारको कर्म गर्नुपर्छ। किन भन्दाखेरि अब मृत्युलाई देखेर नडराउने त मान्छे हुँदैन। हर व्यक्तिको हृदयमा मृत्युको प्रति भय हुन्छ। जति मर्न पाए सुख पाइएला भन्ने व्यक्तिले पनि मर्ने बेला डराउँछ अरे। मैले एउटा डक्टरबाट सुनेको कुरा हो,
मान्छेले खुब घरमा कहिलेकाहीँ लडाइँ भयो, केही कुरा भनाइ भयो भने ए म गएर झुन्डेर मरिदिन्छु, जे गर्छौ गर्छौ भनेर धोस चाहिँ दिन्छ। परन्तु मर्ने बेलामा त्यो व्यक्तिले पनि बचाउनलाई गुहार लगाउँछ अरे। ए हामीहरूले सुन्छौँ न, कोही कहीँ गएर झुन्डेर मरेछ, कोही गएर फरालेर मरेछ। त्यो कहिलेकाहीँ के हुन्छ भने मान्छे एकदम धेरै आवेशमा आएर त्यो काम गरिदिन्छ कि, परन्तु त्यो गरिसके पछाडि उसले पनि यो इच्छा राख्छ कि म अझै बाँच्न पाए हुन्थ्यो। मृत्यु सहज छैन, मृत्युमा कष्ट छ। मृत्यु प्राप्त गर्दाखेरि व्यक्तिलाई धेरै कष्ट हुन्छ, परन्तु त्यसलाई कष्ट नमानेर त्यसलाई भगवानको कृपा मान्ने हैन। अब वृद्धावस्था आएर रोगहरूबाट प्रताडित भइदिन्छ भने भगवानले थोरै समयमा धेरै कष्ट दिएर हामीलाई मुक्त गर्नुहुन्छ भन्ने विश्वास राख्ने। भगवान प्रतिको विश्वासले हामी यो संसारबाट तर्न सक्छौँ, यो संसारबाट पार जान सक्छौँ। किन भन्दाखेरि भगवानका जो नामहरू छन् यति समर्थवान छन्, यति पावन छन्। ती नामहरूको महिमाको अगाडि हामीहरूले के पाप गर्न सकिन्छ? यहाँ श्री विष्णु भगवानले के भन्नुभयो भने भगवानको नाम उच्चारण गर्नाले जो शक्ति, जो सामर्थ्य, जो पुण्य हामीहरूलाई प्राप्त हुन्छ, त्यति सामर्थ्य त पाप गर्ने व्यक्तिमा पाप गर्ने सामर्थ्य छैन रे। त्यति सामर्थ्यवान भगवानको नाम छ। कति सुन्दर नाम छन्। कूर्म वराह नारसिंहश्च वामनश्च त्रिविक्रम रामो रामश्च कृष्णश्च बुद्धकल्की तथैव च। यी भगवानका जो सुन्दर नाम छन्, यी नाम लगेर आतुर अवस्थामा आफ्नो आमा बुवा दाजुभाइलाई सुनाउनु, आफ्नो पनि कल्याण, श्रवण गर्ने व्यक्तिको पनि कल्याण हुन्छ। किन भन्दाखेरि कृष्णेति मङ्गलम नाम यस्य वाची प्रवर्तते तस्य भस्मी भवत्यासु महापातक कोटयः। भगवान श्री कृष्ण को नाम, भगवान राम को नाम, भगवान विष्णु को नाम, अब देवता निश्चित नगरौँ भने आफ्नो इष्ट देवको नाम, जो पनि हाम्रो इष्ट छ। किन भन्दाखेरि यो जो तेरो मेरो ठुलो सानो भन्ने लडाई त यो केवल नेपाल देशभित्र मात्रै हो। यो नेपाल देशलाई छोडेर हामी अन्तै देश जान पर्यो भने त्यहाँ सानो ठुलो र उसको लडाई छैन। त्यहाँ सबै एक हो, भगवान एक हो, ईश्वर एक हो। जस्तै देशको राजा एउटै हुन्छ, दखोडा राजा हुँदैनन्, त्यस्तै सर्वशक्तिमान परमात्मा एक नै हुनुहुन्छ। कसैलाई कुन रूप राम्रो लाग्छ? अब कसैलाई मैले सेतो धोती लगाएको मनपर्छ होला, कसैलाई पहेँलो धोती लगाएर आउँदा दिन वाह पण्डितजी कति राम्रो हुनुहुन्छ भन्नु होला। एउटालाई सेतो राम्रो, एउटालाई पहेँलो राम्रो, अर्कालाई रातो राम्रो लाउला, अर्कालाई कालो राम्रो लाउला। त्यो त सबको आफ्नो आफ्नो रुचि हो। परन्तु यहाँ भन्न खोजेको के भने भगवानको नाम स्मरण मात्रले त्यो जो जीव छ, जाँदैछ, त्यसलाई शक्ति प्राप्त हुन्छ। त्यसका जो नराम्रा कर्म, जो हिजो अस्तिसम्म हामीहरूले नराम्रा कामहरू सुन्यो नि, यसो गर्नाले यो पाप लाग्छ, यो गर्नाले यो पाप लाग्छ, यस प्रकारका क्रिया यो संसारमा भइरहेका हुन्। बारीमा गएर हलो चला, मतलब हलोले जोतेर मकै छरे मकै पैदा हुन्छ क्या? अब बारीमै जाँदै नजाने, हलो लगाउँदै नलगाउने, गोरुलाई ठटाउँदै नठटाउने, केही पनि नगर्ने, मकै उम्रियोस् भनेर उम्रिन्छ? उम्रिँदैन। हो त्यस्तै भगवानको नाम स्मरण गर्नाले सबै प्रकारको दोषको निवारण हुन्छ। हरिर हरति पापानि दुष्ट चित्तैरपि स्मृत अनिच्छयापि सन्तुष्टो दहत्येव हि पावक। अगाडि उदाहरण दिएर भन्नुहुन्छ। अब हाम्रो घरमा सानो शिशु छ, आँगन यताउता भुतुङ भुतुङ खेलिरहेको छ, उसलाई ज्ञान छैन भित्र आमाले बालेको अग्निले मलाई पोल्छ भन्ने ज्ञान छैन उसलाई। खेल्दै खेल्दै गएर यदि उसले आगोलाई स्पर्श गर्यो भने त्यसलाई पोल्ला कि नपोल्ला? आगोको काम हो, उसले पोल्दिन्छ। त्यस्तै भगवानको नाम जानेर लिउँ नजानेर लिउँ, शुद्ध भएर लिउँ या अपवित्र अवस्थामा लिउँ, भगवानको नामले अवस्थालाई हेर्दैन। भगवानको नामले के हेर्छ? ओहो यो व्यक्तिले मेरो नाम उच्चारण गर्यो, मेरो काम के हो? जसरी अग्निले आफ्नो नजदिक आएको चिजलाई डढालेर खरानी बनाउँछ, त्यस्तै मेरो समीपमा आएको जो जीव छ त्यसको हृदयलाई मैले शुद्ध बनाइदिन्छु, पावन बनाइदिन्छु, निर्मल बनाइदिन्छु। यो भगवानको स्वभाव हो। त्यो भगवानका जो नाम छन् तिनको नि स्वभाव त्यही छ। ती नामले हाम्रो हृदयलाई पवित्र बनाइदिन्छन्। यहाँ भगवानले त विष्णु भगवानले गरुडजीलाई यहाँसम्म भन्नुभयो, जसले एक फेरि मेरो नाम उच्चारण गर्छ, त्यो नाम उच्चारण बेलासम्म जति पनि पाप भएका छन् त्यसबाट मुक्त गर्ने म प्रयास गर्छु, ताकि अगाडि उसको कर्म राम्रो होस्।
परन्तु नाम लिएर म त पवित्र भएँ भनेर फेरि नराम्रोतिर गयो भने पछाडिबाट सम्बन्ध आउँछ। फेरि चुम्बकले फलाम ताने झैँ त्यो पछाडिका कर्मको जो थियो त्यो आउँछ, यहाँ फेरि जोडिन्छ, खप्टिन्छ। त भगवानको नाम लिँदाखेरि त मुक्त भइन्छ। यसै विषयमा एक फेरि प्रश्न आयो कुनै शिष्यको गुरुको समक्ष। शिष्यले भने, गुरुदेव सबैजनाले भन्छन् गङ्गाजीमा नआए पछाडि त हामी पाप मुक्त भइन्छ, गङ्गा स्नान गरे पछाडि जति दोष गरे पनि मुक्त भइन्छ भने पछाडि हामीले जिन्दगीभर खुब पाप गर्न पाइयो, किन मरेपछि छोराहरूले लगेर गङ्गाजीमा नुहाइदिइहाल्छन् त हाम्रो सबै पाप नष्ट हुन्छ। फेरि हामीले पाप गर्न के अप्ठ्यारो भयो भनेपछि भगवानले भन्नुभयो, गुरु भगवानले भन्नुभयो, हेर शिष्य, गङ्गामा स्नान गराउनाले पाप नष्ट हुन्छन् यो कुरा असत्य होइन, परन्तु गङ्गामा नुहाएर त्यस पछाडि तिम्रो सोच कस्तो छ त्यसमा निर्भर गर्छ। अब तिमी जिन्दगीभर पाप गरिराखेका छौ भने छोराहरूले शरीर लगाएर गङ्गाजीमा डुबाए पनि तिम्रो आत्मा त त्यही अभ्यासमा छ नि, नराम्रो नै गर्ने अभ्यासमा छ। त त्यसको पुनर्सम्बन्ध भएको हुनाले गङ्गा स्नानले त पवित्र बनायो, परन्तु तिमी पवित्र हुन सकेनौ। हो त्यस्तै प्रकारले भगवानको नामले हामीलाई पवित्र बनाउँछ भने कसरी बनाउँछ? निरन्तर जपनाले बनाउँछ, निरन्तर स्मरण हुनु पर्यो। आज एक फेरि भने म पाप विहीन भएँ, अब 2-4 महिना पाप गर्छु अनि फेरि भन्छु भन्यो भने त्यसरी पवित्र भएन, हैन। आमा बाले माया गर्नुहुन्छ भनिन्छ हामीहरू, हैन। आमा बाले माया कसरी गर्नुहुन्छ? यदि हामी निरन्तर आमा बाको अनुकूल छौँ, आमा बाले भनेको मानेका छौँ भने आमा बाले माया गर्नुहुन्छ। एक दिन गएर लपक्क पार्यो, आमा बालाई खुस पार्यो, 1 महिनासम्म गाली गर्यो भने आमा बाले माया गर्नुहुन्छ? गर्नुहुँदैन। हो त्यस्तै हो, भगवानको नाममा पनि त्यही महिमा छ। निरन्तरताले भगवानले हामीहरूलाई मङ्गल गराउनुहुन्छ। यहाँ गरुडजीलाई भन्दै भन्नुहुन्छ श्री विष्णु भगवानले, हेर गरुड, मैले यमराजलाई पनि एउटा नियममा बाँधेको छु, त्यो पनि म आज तिम्रो अगाडि राखिदिन्छु। मैले के भनेको छु भने, हे यमराज, तिमीले आफ्ना सेवकहरूलाई यो आज्ञा देऊ, जसले मेरो नाम उच्चारण गर्छ त्यसको घरमा तिम्रा दूतहरू नजाउन्। कुन नाम? अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम गोपिका वल्लभम जानकी नायकम रामचंद्रम भजे कमला नयन वासुदेव विष्णु धरणीधराच्युत शंकर चक्रपाणे भव शरणमितिरितं ते वै त्यज भटान दूरतरेण तान् पापान। यो विष्णु भगवानको आज्ञा हो, जसले अच्युत केशव दामोदर माधव जनार्दन यी सब नामहरू निरन्तर जपिराख्छ, निरन्तर जपिराख्छ। एउटा किडोले त्यसको नाम सायद भृङ्गी भन्छ क्या, त्यो किडालाई एउटा किरो हुन्छ, त्यो किडाको सन्तति हुँदैन अरे। त्यसले त्यो माटोमा ल्याएर त्यो एउटा किडालाई बन्द गरेर अनि बाहिरबाट चाहिँ भुँ भुँ गर्छ, त्यो भमरो भनिन्छ क्या हामीहरूले। यहाँ हो कि के हो त्यो? यहाँको हजुर, अच्छा यहाँ कमलकुटी भन्दो रहेछ। हो त्यो कमलकुटी नाम गरेको जो किरो छ, त्यो किरोको एउटा बानी के रहेछ भने उसले सन्तति बनाउनलाई अर्काको चुराउने रहेछ। एउटालाई ल्याएर बन्द गरिदियो, माटाले पुरिदियो, बाहिर घुँ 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 आफ्नो ध्वनि सुनाइ गर्ने, त्यो निरन्तर अभ्यास। त्यो कमलकुटी होइन, कमलकुटी हो, त्यो कमलकुटी किडाको निरन्तर अभ्यास यस्तो हेर्नु 2-4-5 महिनामा त्यो भित्र बसेको जीव पनि त्यसको जस्तै स्वरूप लिएर प्रकट हुन्छ अरे। फेरि त्यो फेरि कमलकुटी बन्यो। अब त्यसले अगाडि फेरि त्यस्तै प्रक्रियाले आफ्नो वंशजलाई बढाउँछ जसरी। हो त्यही निरन्तरता जो छ, हो त्यो भगवानको नाममा त्यो निरन्तरता आयो भने त्यो कमलकुटीको संस्कार चाहिँ हाम्रो चित्तको पनि संस्कार हुन्छ। अन्ते नारायण स्मृति, यो जो श्रुतिको वाक्य छ, मर्ने बेलामा भगवानको स्मृति हुनु पर्यो, यो वाक्य सत्य हुन्छ त्यसपछि। त्यही भएर भगवानको नाम निरन्तर गर्नुपर्छ। भगवानको नाम नगर्नाले के हुन्छ? हाम्रो जो एउटा विश्वास हुन्छ कि भगवानको नाम अन्तिम बेला सुनियो भने, अब जस्तै अब यहीँको कुरा गरौँ, अस्ति आइयो, संजोग भयो, बुवालाई भागवत सुनाइयो, विष्णु सहस्र नाम सुनाइयो, होइन, संजोग भयो। अब संजोग नभएको भए, कुनै त्यस्तो अवस्था परेको भए, हामी आउन नसकेको भए, अरू कुनै पढ्दिने व्यक्ति आउन नसकेको भए,
सुनाउन पाइन्थ्यो त? किन बुवा थिए त आफ्नो सामर्थ्य थिएन पुस्तक खोलेर पढ्ने, उहाँ त त्यो अवस्थामा हुनुहुन्थेन। हो, त्यस्तो अवस्थामा रहेको बेलामा कसरी अन्तिम अवस्थामा भगवानको नाम हुन्छ? त्यही भएर गुरुजीहरूले के भन्नुभयो, बाल्यकालदेखि नै, त्यही भएर 8 वर्षमा जनेऊ संस्कार गराएर गायत्री जप बाबु भनेको त्यही भएर थाहा नै हुँदैन कुन अवस्थामा हाम्रो शरीर अचेत अवस्थामा पुग्छ, फेरि भगवानको नाम जप होला नहोला। त्यही भएर निरन्तर भगवानका यी नामहरूलाई जिह्वाले बोलेको बोलै गर्ने, उच्चारण गरेको गरै गर्दाखेरि त्यो कमलकुटीको जस्तो छाप यो हृदयमा बस्छ। फेरि हाम्रो शरीर अशक्त भए तापनि यो शरीरबाट त्यो गुन्जन निस्किराख्छ, त्यो धुन निस्किराख्छ। तब अन्त्य नारायण स्मृति, अन्तिम अवस्थामा भगवानको नाम बोलिरहेको, चाहे नारायण भन्यो, चाहे कृष्ण भन्यो, चाहे राम भन्यो, जे भने पनि त्यो नाम भित्रबाट ध्वनि आइराख्छ। उदाहरणले सम्झिँदाखेरि जसको कसैको मतलब मुखमा एउटा गीत बस्या हुन्छ, केही न केही गीत बस्या हुन्छ, कहीँ घुम्दा डुल्दा पनि त मान्छेले जानी नजानी त गीत गाइराखेका हुन्छ नि, उसलाई थाहा हुन्न त ऊ गुनगुनाइराखेका हुन्छ, त्यो गीत गाइराख्छ। कुरा गर्दैछ तँ पनि गीत गाइराखेका हुन्छ, अरूसँग बोल्दैछ तँ पनि गीत गाइरहेको हुन्छ, थाहा होस् नहोस् त्यतिकै काम गर्दैछ, अनायास त भित्रबाट गीत फुट्छ, गाउँछ। अनि त्यहाँबाट साथीले के भन्छ, आज त धेरै गीत गाइरहेछस् भन्दै, उसले के भन्छ, खै के हो आज यो गीत फर्किरहेछ मेरो भित्रबाट। हो, यो के हो? यो अभ्यास हो। त्यो गीतप्रति व्यक्तिको प्रेम हो, त्यो गीत प्रतिको व्यक्तिको लगाव हो कि त्यो गीत अनायास आफै यो भित्रबाट निस्किरह हो। त्यस्तै निरन्तर जपनाले लगाव हुन्छ। अब यी केटाकेटी बस्या छन्, यिनीहरूलाई सम्झिनको लागि, नानीहरूले बुझ्नको लागि यिनीहरूले के गर्छन्, त्यो के भन्छन् अरे त्यसलाई, पहाडा के भन्छ यहाँ हामीहरूले, 1 दुनी 2 एकम 2 2 दुनी 4लाई के भन्छ, दुना। दुना, ती टपरी दुना होइन, यी दुना। यी दुना कसरी याद हुन्छन्? निरन्तर पढ्नाले हुन्छन्। 2 एकम 2 2 दुनी 4 4 दुनी 8 8 दुनी 16 यसरी भनेपछि त्यो जत्थेर जहाँ चाहियो फट्ट याद आउँछ। 9 नमा 81, अब त 9 एकम 9 भन्न परेन, अभ्यास यस्तो भयो कि 9 नमा 81 छट्टै आयो, 12 पंजे 60 फट्टै याद आयो। यो कसरी भयो? यो जसरी दुना याद हुन्छ नि त्यस्तै गरेर भगवानको नाम याद हुन्छ। त्यो अन्तिम अवस्थामा दुना याद आए जसरी भगवानको नाम याद आउँछ। 12 रुपियाँका 7वटा केही सामान किन्यो भने यदि 12 का दुना याद छन् भने 12 अनि अर्को 12 24 अनि अर्को 12 थपेपछि 36 यसरी गर्न परेन नि। ठ्याक्क 12 7 यति भनेपछि त्यति पैसा निकालेर देऊ, कति सजिलो भयो। त्यही कपी किताब लिएर जोड्न र घटाउनु परे के हाल हुन्छ? हो, त्यस्तै हो। अभ्यास बिना भगवानको नाम सम्भव हुँदैन। त्यही भएर अभ्यास गर्नुपर्छ, गुरुमुखी हुनुपर्छ, गुरुको सन्निधिमा जानुपर्छ। अब यहाँ भगवानले के भन्नुहुन्छ भने, जसको जिह्वा, यो जिउरो, जिह्वा न भक्ति भगवद गुण नाम ध्येयम चेतश्च न स्मरति तच्चरणारविन्दम कृष्णाय नो नमति यच्छिर एकतापि तानान यद्वमसदो कृत विष्णु कृत्यान। यहाँ गरुड पुराणमा नि दियो रहेछ यो श्लोक जो हो यो भागवतको। भागवतमा अजामिल प्रसङ्गमा जो यमराज हुनुहुन्छ उहाँले आफ्नो दूतलाई भन्नुभएको छ र यहाँ भगवान गरुडलाई सुनाउँदै विष्णु भगवानले भन्नुहुन्छ, मैले यमराजलाई यो आज्ञा दिएको छु कि ती व्यक्तिलाई तिमीले त्यो दक्षिण मार्ग हिजोको जो हामी सुनेका थियौँ, लौरो लगाउँदै मुरो लगाउँदै जाने बाटो जो हामी सुनेर आयौँ, त्यो बाटोमा लैजाने व्यक्ति कस्ता भनेपछि जिह्वा नभक्ति भगवत गुण नाम ध्येय, जसको जिउराले भगवानको नाम, भगवानको रूप, भगवानका गुणको गान गर्दैन हो, त्यो जिउरोवाला व्यक्तिलाई लिएर आऊ। चेतश्च न स्मरति तच्चरणारविन्दम। अब जिह्वाले बोके त जिह्वाले नबग्नेलाई त ल्याउने, अर्को कस्तालाई ल्याउने? जसको चित्तले भगवानको स्मरण गर्दैन। कुनै कुनै यस्ता भक्त पनि हुन्छन् बाहिरबाट बोल्दैनन्, भित्रबाट भगवानसँग अति प्रेम गर्छन्। त जसको चित्तले निरन्तर भगवानको स्मरण गर्छ त्यस्ता व्यक्तिलाई पनि लिएर आउनु। यसको उदाहरणमा हामीहरूले अब संस्कृत पढ्यो, संस्कृत पढेकालाई थाहा होला, व्याकरणको व्याख्याकर्ता एउटा भट्टोजी दीक्षित भन्ने एउटा महापुरुष हुनुहुन्थ्यो।
उहाँले संस्कृत व्याकरणको विशद व्याख्या गर्नुभयो। उहाँ कहिल्यै पनि मन्दिर नजाने, कहिल्यै पनि मन्दिर नजाने, घरै बसेर ग्रन्थ रचना गर्ने, ये गर्ने उ गर्ने। उहाँको पिताजीले के भन्नुभएछ भने, बाबु यत्रो जिन्दगी तेरो व्यर्थ गइसक्यो, कमसेकम एक दिन गएर भगवानलाई साष्टाङ्ग त गरेर आइजा। पिताजी कति विवश गर्नुहुन्छ, मेरो बस भगवान पूजा सम्झिनु भइराखेको छ, देखाउनु किन पर्यो र भगवानलाई गएर साष्टाङ्ग गरिएछु। किन उहाँको चित्त भगवानसित थियो, शरीर व्यवहारमा नभए तापनि चित्त थियो। पिताजीले बारम्बार भनेको देखेर आज गएर भगवानको मन्दिरमा गएर साष्टाङ्ग गर्नुभयो। यस्तो तरिकाले साष्टाङ्ग गर्नुभयो कि त्यहाँबाट उठ्दै उठ्नु भएन। किन? त्यो चित्त भगवानलाई देख्दा बित्तिकै शरीरलाई त्यागेर हिँड्यो। हो, कुनै कुनै व्यक्तिको त्यस्तो पनि भक्ति हुन्छ। त्यस प्रकारका भक्ति भएका व्यक्तिलाई पनि मेरो घरमा नलाउनु, अर्को कस्तालाई नलाउनु। कृष्णायनो नमति यच्छिर एकदापि। कुनै कुनै भक्त यस्ता पनि हुन्छन्, स्तोत्र गान त गर्दैनन्, परन्तु बिहान व्यक्ति लिएर भगवानको चरणमा आफ्नो शीश राखिदिन्छन्। हे भगवान, कान समाए, केही जान्दिनँ, मलाई केही आउँदैन, म त तिम्रो हुँ। अब कमाउने खाने शरीर दिएको कमाउँदै खाँदैछु, कसैलाई गाली गरे होइन, कसैको नोक्सान गरे होइन, मलाई माफ गर भगवान गरेर आफ्नो सर्वस्व समर्पण गर्ने खालका पनि भक्त हुन्छन्। हो, त्यस्ता भक्तलाई नल्याउनु, यो कर्म नगर्ने व्यक्तिलाई मेरो मतलब यमराजको सदनमा ल्याउनु भनेर यमराजजीले भन्नुभयो, यता भगवान विष्णुले भन्नुहुन्छ। त्यही भएर यहाँ भगवानले के भन्नुभयो भने, तस्मात् संकीर्तनम विष्णु जगत मङ्गलम अम्हसा। त्यही भएर भगवानको नाम उच्चारण नै सबभन्दा ठुलो प्रायश्चित्त हो। हामीबाट हुने जति पनि कर्म छन् त्यसको सबभन्दा ठुलो प्रायश्चित्त भनेको भगवानको नाम उच्चारण गर्नु। अरू कर्म हामीहरूले गर्न सके गर्ने, नगर्न सके नगर्ने, परन्तु यी कर्म गरेर भगवानको नाम श्रवण गराएर अनि विविध प्रकारका दानहरू जो हामीले गर्न सकिन्छ, आतुरकालमा गौदान गर्न सकिन्छ, सुवर्ण दान गर्न सकिन्छ, भूमि दान गर्न सकिन्छ, यस्ता यस्ता हर प्रकारका काम हामीहरूले गर्न सकिन्छ। त्यही भएर जब आतुरकाल आओस् तो संकल्पपूर्वक हर प्रकारको कर्म हामीहरूले तत् जीवात्माको लागि, त्यसको सन्तुष्टिको लागि गरिदिनु पर्छ। किन? अन्ते जनो यद ददाति स्वल्पम वा यदि वा बहु तदक्षय्यम भवेत् ताक्ष यत् पुत्रश्चानुमोदते। यदि छोराहरूले चाहेर, हृदयबाट चाहेर, जबरजस्तीको कुरा भएन। अब जबरजस्ती भनेको फलाना राखिहाल भनेर भएन। यदि पुत्रहरूले चाहेर हृदयबाट नै, थोरै होस्, धेरैको यहाँ भनेको छैन, थोरै होस्, आफ्नो सामर्थ्य अनुसार थोरै, धेरै तोसँग मतलब भएन, अन्तमा थोरै दिए पनि त्यो अक्षय हुन्छ अरे। त्यो अक्षय फल प्राप्त गर्नको लागि नियम यति नै छ, भित्रबाट दुखेर दिएको नभएर, भित्रबाट प्रसन्न मनले दिनु पर्यो, इच्छा भएर दिनु पर्यो। किन? पुत्रको कर्म यो मतलब कर्तव्य यो हो कि आफ्नो पिताद्वारा प्राप्तको धनबाट हामीहरू भविष्यमा पालित पोषित हुँदैछौँ। आजसम्म पनि आफ्नो पिताद्वारा अर्जित गरेको धनले नै पढाइ गरियो, लिखाइ गरियो, ठाउँमा पुग्यो, कमाइयो, जे पनि गरियो। यसमा पिताको संयोग भएको हुनाले, पिताको सहयोग भएको हुनाले, पिताले देखाएको बाटोद्वारा नै हामी विकसित फलित फुलित भएको हुनाले अब पिताको अन्तिम समय आएको अवस्थामा, माताको अन्तिम समय आएको अवस्थामा जो पनि घरमा धन छ त्यसको लोभ नगरेर, यो मैले माता पिताको लागि अब जे गर्न पर्छ त्यसको लागि म तयार छु भनेर सब सम्भव भए जतिको दान यदि आफ्नो माता पिताको लागि गरिदिन्छन् भने, यहाँ भगवानले के भन्नुहुन्छ भने, जबसम्म शेषनागको मस्तिष्कमा धरतीको धारणा छ तबसम्म त्यो पुत्रले सुन्दर भगवानको सन्निधि प्राप्त गर्छ, यति महिमा छ। त्यही भएर आतुर कालमा भगवानलाई सम्झेर आफ्नो सामर्थ्य अनुसार दान दिनुपर्छ। अब अगाडि गएर भगवानले अनेक अनेक वस्तुका दान यहाँ बताउनुहुन्छ। सप्त धान्यको दान बताउनुहुन्छ, तिलको दान बताउनु भएको छ, फलाम दान बताउनु भएको छ, सुवर्ण दान बताउनु भएको छ, अनेक प्रकारका दानहरू छन्। भगवानले सबभन्दा शुद्ध रूपमा तिलको दान भन्नुभएको छ। अरू गर्न नसकेन कमसेकम अन्तिम अवस्थामा तिल दान गरिदिउँ। किलो, 2 किलो, 4 किलो, 5 किलो आफ्नो सामर्थ्य अनुसार तिल दानको संकल्प लिइहालौँ कि मैले पिताजीको निमित्त फलाना गोत्र, फलाना नामका मेरा पिताजी, उहाँको आतुर अवस्थामा
मैले संकल्प गर्छु पिताजीको निमित्त मैले यति तिल दान गरिदिन्छु, यदि समय नभए संकल्प लिइहाल्ने, समय भए मान्छेलाई बोलाएर दिने। तिल कुनै पनि हुन सक्छ, सेतो होस्, कालो होस्, अरू कुनै रङ्गको मिलोस्, कपिलावस्थाकी होस्, 3 रङका तिल हुन्छन् भन्नुहुन्छ भगवानले, त्यसको लागि संकल्प गर्ने। अनि यमराजको सन्तुष्टिको लागि फलामको दान गर्नुपर्छ। फलामको दान गर्नाले यमराज सन्तुष्ट हुन्छन्। त्यसमा जो वस्तु आफूति छ त्यो गर्दा हुन्छ। खड्ग होस्, छुरी होस्, एउटा फलामको मुसल होस्, कुनै पनि यन्त्र छ यदि हामी थियौँ भने त्यो गर्ने, नभए फलामको टुक्रो दान गर्ने। तस्मात् दद्यात् लोहदानम यमलोके सुखावहम। लोह दान गर्नाले यमलोकमा सुख प्राप्त हुन्छ। यस प्रकार भगवानले अनेक अनेक दान यहाँ बताउनुहुन्छ। भनेपछि जो पनि दानको विधान हामीहरूलाई थाहा छ, जो सब विधान, सब प्रकारको दानको एउटा न एउटा प्रयोजन छ। त्यही भएर त्यो दान गर्नलाई हामी प्रयत्नपूर्वक लाग्नु पर्यो। अब यहाँ अलग अलग वस्तुको जो दानको छ त्यसको महिमा यहाँ बताउनुहुन्छ। शृणुतार्क्ष परम गुह्यम दानानां दानमुत्तमं दत्तेन तेन तुष्यन्ति भूर्भुव स्वर्गवासिनः। अलग अलग वस्तु छन् हेर गरुड, तिनको दान दिनाले पृथ्वी लोकका वासी, स्वर्ग लोकका वासी, आकाश लोकका, अन्तरिक्ष लोकका वासी सबै सन्तुष्ट हुन्छन्। ब्रह्माद्या ऋषयो देवा धर्मराज सभासदः स्वर्णदानेन सन्तुष्टा भवन्ति वरदायकाः। ब्रह्माद्या ऋषयो देवा, ब्रह्मादि देवता, अत्रि आदि ऋषिहरू, इन्द्रादि देवताहरू, धर्मराजको सभामा रहने धर्मराजका सहायक देवताहरू स्वर्णदान गर्नाले सन्तुष्ट भएर वरदान प्रदान गर्छन्। तस्मात् देयं स्वर्णदानं प्रेतोद्धरण हेतवे नयाति यमलोकं स स्वर्गतिं तात गच्छति। त्यही भएर जाँदै गरेको व्यक्तिको निमित्त स्वर्णदान गर्नुपर्छ। त्यसले के हुन्छ, यमराजको जो लोक छ, नरक लोक हो, त्यसको दर्शन नै गर्न पर्दैन, सिधै स्वर्ग गइन्छ। त्यसको लागि सुवर्णदान गर्नु। कार्पासस्य तु दानेन दूतेभ्यो न भयं भयः लवणम दिए यच्च तेनैव न भयम यमात्। कपास दान गर्नाले यमराज का दूत को भय हुँदैन। लवण दान गर्नाले, लवण भनेको नुन, नुन दान गर्नाले के हुन्छ, यमराज को चाहिँ भय हुन्न। यस प्रकार अगाडि गएर चित्रगुप्तीको सन्तुष्टिको लागि तिलको दान गर्नु। सप्तधान्यको दान गर्नाले धर्मध्वज नाम गरेका जो यमराजको स्वरूप छ ती सन्तुष्ट हुन्छन्। यस प्रकार सप्तधान्यको दान गर्ने हो भने यमराजका अन्य गणहरू जो छन् ती सन्तुष्ट हुन्छन्। गोचर्म मात्रम वसुधा दत्ता पात्रे विधानतः पुनाति ब्रह्महत्याय दृष्टमेतं मुनीश्वरैः। गोचर्म भूमि, अब यो गोचर्म भूमि भनेको अहिलेको समयमा चाहिँ अलि अप्ठ्यारो हो, तर सम्झिन केही दोष लागेन। गोचर्म भूमि भनिन्छ यति ठुलो भूमि जहाँ 100वटा गाई एउटो बर आरामले उभिन सकुन्, त्यति भूमिलाई आरामले, मतलब ठुसी भएन कि, मतलब दवाई जग्गा घटाई खडा गर्ने होइन, आरामले गएर उभिन सकुन्, यताउता हल्ली घुमी आरामले उभिन सकुन्, त्यति भूमिलाई गोचर्म मात्र भूमि भन्दो रहेछ। त्यति भूमि यदि कसैले विधानपूर्वक दान गर्छ भने पुनाति ब्रह्महत्याया दृष्टमेतन मुनीश्वरैः। मुनीश्वर भनेको ऋषिहरूले, महर्षिहरूले, हाम्रा पूर्वजहरूले देखेको कुरा त्यो ब्रह्महत्याबाट पनि पवित्र हुन्छ। त्यही भएर जसले गोचर्म मात्र वसुधाको दान गर्छ, न व्रतेभ्यो न तीर्थेभ्यो नान्य दानात् विनश्यति राज्ये कृतम महापापम भूमि दानात् विनीयते। भूमि दानले हर प्रकारको दोषको निवारण हुन्छ, त्यो गर्नु नै पर्छ आफ्नो जीवनमा। भनेपछि जति पनि दानको विषयमा हामीहरूले सुनेका छौँ सबै केही न केही प्रयोजनले नै ऋषिहरूले बनाउनु भएको। त्यसलाई कसरी गर्ने भनेपछि विधानसँग गर्ने। अस्ति गौदानमा जो हामीहरूले चर्चा गरेका थियौँ त्यस्तै प्रकारले विधानपूर्वक त्यसको दान गर्नुपर्छ। त्यसले के हुन्छ, त्यसले जाँदै गरेको जीवलाई र जानेवाला जीव दुवैलाई सुख प्राप्त हुन्छ, त्यसलाई सन्तुष्टि हुन्छ भनेर भगवानले यहाँ भन्नुभयो।
अब गौदानको विधान पनि यहाँ भगवानले संक्षेपमा वर्णन गर्नुभयो। कसरी भन्नुभयो भगवानले भन्नु, गौदान हामीहरूले गर्छौँ। कसैले गौदान जीवित रहँदै गरेर जानुहुन्छ, कसैले अब गर्ला नि भनेर छोडेर पनि जानुहुन्छ हैन। जसले गरेर गयो ऊ भाग्यमानी भयो अरे, जसले छोडेर गयो उसको भविष्यको थाहा छैन। किन भगवानले भन्नुभयो एका गौ स्वस्थ चित्तस्य यातुरस्य च गौशतम सहस्रम म्रियमाणस्य दत्त चित्त विवर्जितम मृतस्यैतत् पुनर्लक्ष्यम विधिपूतम च तत्समम भनेर भगवानले यहाँ गौदान भन्नुभयो। स्वस्थ चित्त भनेको आफू एकदम रेष्टपुष्ट हुँदा, होस हवासमा हुँदा हुँदै एउटा गौदान गर्नाले काम चल्छ अरे। आफ्नो सामर्थ्यवान हुँदा हुँदै आफूले कमाउँदै टक्क बढिया एउटा गौदान, जसरी हामीले भनेका थियौँ अगाडि पनि त्यसको विधान आउँछ, त्यो पनि फेरि भनौँला। त्यो विधानले यदि कसैले गर्छ भने त्यसलाई त्यो पुण्य एउटा गौदान गर्नाले प्राप्त हुन्छ। आतुरस्य च गौशतम। अब अहिले जो मैले आतुर अवस्था बताएँ कि आफ्नो ही श्वासको ध्वनि सुन्न सकियो भने अब मृत्युको समीप जाँदैछौ भन्ने जो काल छ त्यसलाई आतुर काल भनेको छ। त्यतिखेर त्यो एउटा गौदान गरेको जो पुण्य, त्यो पुण्य प्राप्त गर्नलाई 100वटा गौदान गर्न पर्छ अरे आतुर अवस्थामा। अनि म्रियमाणस्य, अब मर्न लाग्यो, सास 2-4वटा बाँकी छन् भन्ने बेला जो गौदान गरिन्छ त्यसको लागि 1000वटा गाई दान गर्न पर्यो। त्यो स्वस्थ चित्तमा गरेको एउटा गाई दानको महात्म्य प्राप्त गर्ने, फल प्राप्त गर्नलाई। अनि मृत्यु पछाडि त 1 लाख गाई दान गर्नुपर्छ। त्यति स्वस्थ चित्तमा रहेको व्यक्तिले एउटा गौदान गर्ने फल जति पाउँछ भनेपछि आफू सामर्थ्यवान छँदाछँदै आफ्नो वैकुण्ठवासको निमित्त मृत्यु पछाडि कल्याण होस्, मेरो सद्गति होस् भनेर गौदान गरिहाल्नुपर्छ, समयमा नै गर्नुपर्छ भनेर यहाँ भगवानले भन्नुभयो। त्यही भएर अनि फेरि दान कस्तालाई गर्नु भनेपछि पात्रलाई गर्नु। अब दान कस्तालाई दिउँ भनेर एउटा प्रश्न आउँछ। दान दिनलाई पनि व्यक्ति सावधान हुनुपर्छ। हामीले जथाभावी दान दिएर पनि हुँदैन। दान लिने मान्छे पनि योग्य हुनु पर्यो, दान दिने मान्छे पनि योग्य हुनु पर्यो। दुईटैको पात्रत्व अति आवश्यक छ। अपात्रे यो जो दान हुन्छ, अपात्रे दीयते यत् दानम तत् आसुरम स्मृतम भनेर भगवानले भन्नुभएको छ। आसुरी दान हो, तामसी दान हो, तत्तामसम उदाहृतम। अपात्रमा दिएको दानलाई तामसी दान भन्यो भनेपछि तो त्यसको फल लगभग सकियो। पात्रमा दिएको दान जो छ सात्विक दान भनिन्छ, त्यसमा पूर्ण फल प्राप्त हुन्छ। कस्तो पात्रलाई दिने भने सत्पात्र, जो यस्तो ब्राह्मणलाई दान दिनु जो वेद पाठी छ, त्यसले वेद पढेको छ। यस्तो व्यक्ति, यस्तो ब्राह्मणलाई दान दिनु जो भगवानको भक्त छ। यस्तो ब्राह्मणलाई दान दिनु जो आचरणवान छ। सर्वभक्षी ब्राह्मणलाई पूजा गर्नु हुँदैन, यहाँ भगवानले मना गर्नुभएको छ। जथाभावी खाने जो ब्राह्मण हुन्छन्, जन्मना ब्राह्मण कर्मणा छैन भने त्यो व्यक्तिलाई पनि दान दिएर त्यति राम्रो फल पाइँदैन। त्यही भएर पात्रलाई यदि हामीहरूले दान दिएका छौँ भने त्यो दानबाट 1,00,000 गुणा फल प्राप्त हुन्छ। त्यही भएर स्वाध्याय होम संयुक्त परपाक विवर्जित रत्नपूर्णा महिम प्रतिगृह्य नलिम्पते। जो ब्राह्मण यस्ता जो स्वाध्याय होम गर्नको लागि सदा प्रयुक्त छन्, सदा लागेका छन्, परपाक विवर्जित, जथाभावी दुकानमा जाने, होटलमा जाने, खाने काम गर्दैनन्, स्वयं पाकी छन्, त्यस्ता ब्राह्मणले रत्नपूर्णामपि महिम प्रतिगृह्य नलिम्पति। रत्नले भरेको ठुलोभन्दा ठुलो भूमि पनि यदि दानमा स्वीकार गरे भने त्यो दानको दोषबाट तिनी लिप्त हुँदैनन् अरे। अब त्यस्ता ब्राह्मणलाई यदि हामीहरूले भूमिदान गौदान गर्न सक्यो भने हामीले सम्पूर्ण फल प्राप्त गर्न सक्छौँ। त्यही भएर दान दिँदाखेरि पनि विचार पुर्याएर दान गर्नु। अब गाई कस्ती हुनुपर्छ? अब अगाडि आयो, कृष्णाम वा पाटलाम वापि धेनु कुर्याद अलङ्कृताम स्वर्णशृङ्गाम रौप्यघुर्याम काश्यपात्र पयोधिनीम। काली या पाटली भनेको कैली भनिन्छ र, मतलब जसमा बीच बीचमा छाप सेता राता हरिया पिङ्गला विचित्र विचित्र रङ भएकी माली गाई।
या पूर्ण रूपेण काली गाई हुन् या माली गाई हुन्, हो तिनलाई चाहिँ ज्यादा महिमा सम्पन्न भगवानले भन्नुभयो। त्यस्तै गाईलाई सबैभन्दा पहिला गाईलाई अलङ्कृत गर्नु पर्यो। अस्ति प्रसङ्गमा आएको थियो, गाईको श्रृङ्गार गर्नु पर्यो, तिनलाई वस्त्र उडाइदिनु पर्यो, घाँटीमा चाहिँ घन्टी झुन्डाइदिनु पर्यो। स्वर्ण श्रृङ्गाम रौप्य खुराम काश्य पात्र पयोधिनी, सुनका सिंह बनाउनु पर्यो, चाँदीको खुर बनाउनु पर्यो, घोडा गौका घोडाका जो चिन्ह हुन्छन् तलका, अनि काँसको चाहिँ दुनको लागि बाल्टी, काश्य पात्र पयोधिनी, कृष्ण वस्त युगत छन्नाम कण्ठा घण्ट समन्विताम कार्पासो परिसंस्थाप्य ताम्र पात्र सचैलकम। यस प्रकार उनलाई राम्रोसँग अलङ्कृत गरेर ती गौलाई दान गर्नुपर्छ। त्यस्तो गौ दान गर्नाले के हुन्छ, भगवानको वैकुण्ठ धाम हामीहरूलाई गौको कृपाले प्राप्त हुन्छ। कसरी गर्ने दान? गाईको पुछुर समाएर दान गर्ने अरे। अहिले गौदान गर्दाखेरि गाईको पुछुर समाइयो भने त्यो बैतरणी नदी भनेर जो नदी हामीहरूले सुनेका थियौँ, त्यो नदी पार गर्ने बेला ठ्याप्पती गाई पुछुर लिएर आउँछन् आफ्नो, अनि भन्छन् बाबु तैँले मलाई पुछुर समाएर दान गरेको थिइस्, आज मेरै पुछुर समाएर तैँले यो नदी पार गर भनेर ती गौ त्यहाँ उपस्थित हुन्छन्। गौदानमा अलग अलग संज्ञा छन्, मोक्ष धेनु, बैतरणी धेनु, रुद्र धेनु, यस प्रकार अलग अलग धेनुको छ, समयअनुसार तिनको नाम गरिएको छ। ती धेनुको दान गर्नुपर्छ। अनन्त फल यहाँ भगवानले यदैव जायते सात्रम प्रात्रम सम्पाद्यते यदा सएव पुण्यकाल स्याद् यत सम्पत्तिरस्थिराः। अब यहाँ पिता को निमित्त गरिने दान को बारे में श्राद्ध शब्दले बताइयो। पिता को निमित्त गरिने जो दान छ त्यो दानले के बताउँछ भन्दाखेरि पुत्र को योग्यता बताउँछ। किन? अब यो संसारको जो धन वैभव छ यो त अस्थिर हो। आज मेरो छ, भोलि कसै अरूको हुने हो, पर्सि कसै अरूको हुने हो। त्यही भएर अस्थिराणि शरीराणि विभवो नैव शाश्वतः। ये सब शरीर पनि यतिकै 2-4 दिनको लागि मिलेको हो, धनवैभव पनि 2-4 दिनलाई मिलेको हो। नित्य त के हो भनेपछि मृत्यु नित्य हो। त्यही भएर प्रत्येक जीवले आफ्नो मृत्युलाई राम्रो बनाउनको लागि लोभविहीन भएर दान गर्नुपर्छ, धर्मको सञ्चय गर्नुपर्छ। कसरी दान गर्ने? आत्मवित्तानुसारेण, आफ्नो सामर्थ्य अनुसार दान गर्नुपर्छ। यस प्रकार विविध प्रकारले भनिएका दानहरू यदि हामी गर्छौँ भने भगवानको सामर्थ्य हामीहरूले शक्ति हामीहरूले प्राप्त गर्न सक्छौँ र पुत्रहरूको आफ्नो कर्तव्य पूर्ण हुन जान्छ भनेर यस अध्यायमा आतुर कालमा जो पुत्रहरूद्वारा गरिने कार्य थियो, आतुरकालिक दान, त्यसको बारेमा यहाँ भन्नुभयो। अब अघिल्लो अध्यायमा गरुडजीले प्रश्न गर्नुभयो। अहिलेसम्म त हामीले आतुर कालको बारेमा श्रवण गऱ्यौँ, आतुर कालमा यसो यसो गर्नु, परन्तु अब म मरेँ भनेर तयार भएको व्यक्तिको के कृत्य, त्यतिखेर हामीहरूको कर्तव्य के, त्यसको बारेमा बताउनु पर्यो भन्दाखेरि भगवानले भन्नुभयो, हे गरुड सुन, मर्नको लागि तयार भएको व्यक्तिको लागि सबैभन्दा पहिला के गर्नु भन्दाखेरि घरबाट निकालेर तुलसीको वृक्ष निर लगेर त्यसलाई सुताइदिनु। मर्न लागेको व्यक्तिमा अब गयो भन्ने बेला कसरी बिछाउने भन्दाखेरि भुइँलाई शोधन गर्ने। यहाँ भुइँको शुद्धि र अशुद्धिको बारेमा पनि भगवानले भनिबक्सिया छ। कस्तो भूमि शुद्ध हुन्छ, कस्तो भूमि अशुद्ध हुन्छ। जहाँ मलविष्ठा आदि फोहोर वस्तुहरू छैन त्यस्तो भूमि सर्वदा शुद्ध हुन्छ अरे। जहाँ फोहोर मैलो छैन त्यो भूमि नलिपेको होस् चाहे जस्तो होस् त्यो भूमिलाई शुद्ध भनियो। परन्तु कहीँ कुनै कर्म गर्नको लागि कहिले लिपियो भने त्यो भूमि अशुद्ध हुन्छ। त्यो भूमिलाई पुनः लिपेर शुद्ध गराउनु पर्छ। अनि त्यहाँ गएर तुलसीको सन्निधिमा त्यो जीवात्मालाई राखिदिनु पर्यो। केमा राख्ने भनेपछि जहाँ भूमि लिपियो त्यहाँ थोरै तिल छर्किने, त्यहाँ माथि कुश राख्ने र कुशमाथि एउटा आसन लगाएर त्यो जीवात्मालाई तुलसीको सन्निधिमा राख्ने र भगवान शालिग्रामको पनि सन्निधि तिनलाई दिनु पर्यो। तुलसीको मठमा नै लगेर शालिग्राम भगवानलाई राखिदिने। किन भन्दैपछि
जुन घरमा तुलसीको वृक्ष छ त्यो घरलाई भगवानले यहाँ तीर्थ रूपा भन्नुभयो। तुलसीको वृक्ष घरमा रहनाले त्यो हाम्रो घर तीर्थ रूप हुन्छ र तीर्थमा मृत्यु त पुण्यदायी छ। अतः तुलसीको सन्निधिमा लगेर राख्नु र भगवान शालिग्रामलाई स्नान गराएर सुन्दर तयार भएको जो चरणामृत छ त्यो चरणामृत तो जीवात्माको मुखमा राखिदिनु। तुलसीको एउटा पत्र त्यसको मुखमा राखेर तिनलाई भगवानको अधीनमा गराइदिनु। त्यो गर्नाले के हुन्छ भनेपछि कुशको सन्निधिले, तिलको सन्निधिले, भगवानको सन्निधिले जीवात्मामा रहेका जति पनि पाप छन् ती पापहरू पूर्ण रूपेण त्यसलाई छोडेर जान्छन्। अब कसैले प्रश्न गर्नु होला यो भुइँमा नै लगेर राख्ने कारण के रहेछ? खाटा सुत्नु भएको थियो त्यही तल गुन्द्री मुनि कुश राख्दै भइयो हैन? त यहाँ भगवान विष्णुले भन्नुभयो आकाशमा खाटमा भुइँभन्दा माथिको अवस्था जो छ त्यहाँ भूत प्रेत पिशाच आदिले आएर त्यो जीवात्मालाई परेशान गर्छन्। भूमिमा स्पर्श भइसकेपछि भूत प्रेत पिशाचको काम हुँदैन। तो भूत प्रेत मतलब के भयो? भूत प्रेत पिशाचले पृथ्वीको स्पर्श पनि गर्न सक्दा रहेन रहेछन्। पृथ्वीको स्पर्श भूत प्रेतले गर्न सक्दैन। हामीहरूले पृथ्वीको स्पर्श पाएका छौँ भने हामी सौभाग्यशाली रहेछौँ नि। किन पृथ्वीको स्पर्श गर्न सक्दैन भनेपछि पृथ्वी जो हुन् भगवान विष्णु की पत्नी हुन्। भू को हुन्? पृथ्वी। ये भगवान विष्णु की पत्नी हुन्। भगवान विष्णु की पत्नी को स्पर्श भूत प्रेत पिशाचले गर्न सक्दैन। त्यही भएर आफ्नी आमाको काखमा लगेर त्यो जीवात्मालाई सुताइयो। भुइँमा सुताउनु भनेको कारण त्यो रहेछ। आमाको काखमा, भूदेवी रूपी हाम्री आमाको काखमा त्यो जीवात्मालाई सुताइसकेपछि अब त्यहाँ भूत प्रेत पिशाचले केही पनि गर्दैनन् अरे। त्यसपछि के गर्ने भनेपछि गंगा नाम स्मरणम, गंगाको नाम सुनाइदिने। हे गंगे, हर हर गंगे, यी नामहरू पनि जीवात्मालाई मृत्युको समयमा सुनाइदिने। अनि भगवान शालिग्रामको बिन्दु मात्र तीर्थले त्यो जीवात्माको शरीरमा रहेका जति पनि पाप छन् ती सब त्यसलाई छोडेर जान्छन् र निर्मुक्तो वैकुण्ठ भुवनम व्रजेत। ती पापबाट मुक्त भएर ऊ वैकुण्ठ धामतिर जान्छ। शालिग्राम भगवानको सन्निधिको फल अनेक यज्ञ यागादिको फलले पनि त्यसको समता लिन सक्दैन। त्यही भएर भगवानको गर्नुपर्छ। यस प्रकार जसले दर्शनात् स्पर्शनात् पानात् तथा गंगेति कीर्तनात्, अरू नदीहरूको जल स्नानको लागि पवित्र हुन्छ भने गंगाको जल स्नानको लागि त पवित्र छँदैछ। गंगाको नाम पनि, गंगाको दर्शन पनि, गंगाको स्मरण पनि अत्यन्त पावन छ। अब गंगाजी यहाँ नजदिक छैनन्, व्यक्ति जान लागेको छ। अब गंगाजी खोज्न कहाँ जाने? त हर गंगे हर गंगे हर गंगे भनेर सुनाइदिए पछाडि गंगा स्नानको फल त्यस जीवलाई प्राप्त हुन्छ। यस प्रकार सम्भव भएसम्म भागवतका 2, 4, 5 अध्याय होस् सुनाइदिन पर्यो। अझ समय थोरै छ भने एक अध्याय सुनाऊ, तपनि कम छ भने कमसेकम एउटा श्लोक। यहाँ भगवानले के भन्नुभयो? हे गरुड, श्लोकम श्लोकार्ध पादम वा योन्ते भागवतम पठेत न तस्य पुनरावृत्तिर ब्रह्मलोकात् कदाचन। भगवानको वैकुण्ठ लोकबाट भागवतको श्रवण गरेर जाने व्यक्तिले फेरि फर्केर आउनु पर्दैन भनेपछि भागवत यति महिमा सम्पन्न छ। हेर्नु, यो कथा त जति सुने पनि हामीहरूले विस्मृत गर्न सक्छौँ। अब यत्रो सब कुरा भन्यो, भन्ने मान्छेले नि बिर्सेला, सुन्ने मान्छेले नि बिर्सेला, के भरोसा छ र? निष्कर्ष के रहेछ भनेपछि सम्पूर्ण क्रिया, सम्पूर्ण कर्महरू हामीहरूले भगवानलाई नै समर्पित गर्नु पर्दो रहेछ। भगवानलाई नै सम्झेर गर्नु पर्दो रहेछ। यहाँ घुमो वहाँ घुमो फर्केर भगवानथि नै जानु पर्दो रहेछ। त्यही भएर भगवानसँग सम्बन्धित विषयसँग प्रेम गर्न सिकौँ। हिजो नै हो क्या, यहाँबाट घर गइसके पछाडि एउटा प्रसङ्ग चलेको थियो हामीहरूको। भगवानको हुन व्यक्ति डराउँछ किन? भगवानको हुनलाई व्यक्ति डराउँछ किन?
त्यसमा चर्चा परिचर्चामा एउटा निष्कर्ष के निस्क्यो भनेपछि व्यक्ति भगवानको हुन डराउने एउटै कारण, त्यो कारण के भनेपछि उसले भगवानको भएको जो फाइदा छ त्यो फाइदालाई बुझेको छैन। उसले त संसारमा जति देखिया छ ती सुखलाई नै आफ्नो सर्वस्व मानिराखेको छ। उसलाई ज्ञानै छैन भगवानको हुनमा के फाइदा छ। एक फेरि बिउमा म कथा गर्न गएको थिएँ, ठिक छ, बिउमा कथा गर्न गएको बेलामा घरकी बुहारीलाई चाहिँ वैष्णव दीक्षा लिन मन थियो हैन। उनले आएर सुटुक्क म बसेको ठाउँमा आएर ल गुरुजी यसो यसो हो, मलाई चाहिँ भगवानको हुन मन लागेको छ, तर अब यहाँ माइतीले पनि गाली गर्छन्, घरकाले पनि यसरी यसरी गाली गरेका छन्, के गर्ने होला, हजुरले चाहिँ केही बाटो देखाइदिनु पर्यो भनेर उहाँले। अब म पनि त्यस्तै काँचै थिएँ त्यतिखेरसम्म। मैले भने हेर्नुहोस्, भगवानको हुनु या त भगवानकै हुन सकिन्छ या माइतीको र घरको हुन सकिन्छ। अब माइती घरको नि हुने भगवानको नि दुइटै सम्भव छैन। त्यही भएर अब यसको विषयमा चाहिँ अलि बुझे सम्झेर निर्णय लिउँला। अहिले म केही चिन्तन गर्छु यसको विषयमा भनेर उहाँलाई पठाइदिएँ। अब आफै सोचेँ, बसेर चिन्तन गरेँ त गर्दाखेरि मैले के पाएँ भन्दाखेरि व्यक्तिको जो आत्मचिन्तन जो छ त्यो कमजोर छ। कमजोर भए पछाडि जबसम्म व्यक्तिलाई राम्रोसँग समझमा आउँदैन त भगवानतिर आउँदैन। अनि अवसर मिल्यो, कथामा बसेको बेला मैले राम्रोसँग भगवानको हुनुको जो फल थियो त्यसको वर्णन गरेँ। भगवानको हुनमा फाइदा के रहेछ हेर्नुहोस्। भगवानको हुनमा फाइदा, सबभन्दा ठुलो फाइदा यो छ कि यदि हामीले आफ्नो जिम्मेवारी भगवानलाई समर्पण गरियो भने रक्षा गर्नको लागि भगवान आफै विवश हुनुहुन्छ। सबभन्दा पहिलो फाइदा। जस्तै अहिले नेपालमा नि एउटा चल्या नि एलआइसी गराउने के, त्यो बिमा गराउने, मेरोमा गराउनु उसकोमा गराउनु फोन आइरहेको छ। त्यो बिमा के रहेछ भनेपछि हामीले त्यो कम्पनीलाई आफ्नो रक्षाको चाहिँ एउटा भार दिएको, पैसा तिरी। भगवान कहाँ त पैसा तिर्नै नै पर्दैन, फ्रीमा हो। गएर बस आफूलाई भगवानमा समर्पित गर। आजबाट म भगवान की भएँ, आजबाट म भगवानको भएँ भनेर भन्न जान्नु नै सबभन्दा सजिलो भगवानको हुनु रहेछ। मैले त्यही कुराहरू सम्झाएँ सबै प्रकारले। यसो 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 गुरु हो, अब कसले गाली गर्नुभएको छ, कसले गाली गर्नुभएको होइन त्यो मलाई थाहा छैन। गाली गर्ने मान्छेले नै गएर उहाँलाई सम्झाउनु होला भगवानको हुनु यसरी यसरी राम्रो रहेछ भनेर। अनि त्यसपछि 2 दिनपछि आएर उहाँ भगवानको हुनुभयो। भनेपछि हाम्रो समाजमा के छ भने कर्मको ज्ञान नभइकन, त्यसको फल नजानिकन कुनै पनि चिजको विरोध गर्ने, त्यसको विपरीतमा हिँड्ने हाम्रो प्रचलन छ। कुनै पनि चिजलाई जान्नुपर्छ, कुनै पनि चिजलाई मान्नुपर्छ। अब यो जस्तै अब कुरा गर्दा गर्दै हाम्रो आउँछ दीक्षा, शिक्षा, गुरु मन्त्रको जप। अब यो कसरी हुन्छ? बिना भगवानको भई त यो सम्भवै छैन। भगवानको नभइकन दीक्षा लिन मिलेन, दीक्षा नलिकन गुरुबाट शिक्षा लिन मिलेन, गुरुबाट शिक्षा नलिकन भगवानको मन्त्र पाइएन, भगवानको मन्त्र पाइएन भने भगवानको जप नामै जप्पेन त भगवानको हुने कसरी? तो मनले क्रियाले हर प्रकारले भगवानको हुनु पर्यो। तो भगवानको हुनको लागि एउटै कर्म रहेछ। जति काम भने पनि, जति कथा भने पनि अन्तिम गएर यही भन्छ कि भगवानलाई नै समर्पण गर। तिमीदेखि खूब पैसा छ, खूब धन छ, खूब वैभव छ, त्यसले के गर्छ? केही नि गर्दैन। तो 2-4 दिनसम्म तिमीलाई सुख देला, त्यहाँभन्दा बढी केही दिन सक्दैन। सबभन्दा राम्रो सबै कुरा भगवानको कृपाले मिलेको, यसलाई भोग्ने पनि भगवानको हुने पनि भनेर जो जीव भगवान प्रति समर्पित हुन्छ त्यसले गएर अन्तिम अवस्थामा भगवानको नाम स्मरण गर्न सक्छ। मैले दुना पढे चाहिँ भने सम्झाएको थिएँ, तब अन्तिममा गएर स्मरण हुन्छ। त्यही भएर फटाफट भगवानको हुने प्रयास गर्नुपर्छ। कसैलाई भगवानको हुनमा यदि केही समस्या छ भने सोध्नु होला है, त म बीचबीचमा बताउँदै गर्छु। यहाँ अगाडि के भन्नुभयो भने हेर, यो शरीरलाई जति श्रृंगार गरे पनि, जति राम्रो खुवाए पनि, जति सुख सुविधा दिए पनि शरीरका 3टा अवस्था हुन्छन्। त्रिधा अवस्था शरीरस्य कृमि बिड भस्म रूपत किम गर्भम क्रियते देहे क्षण विध्वंसिभिर्नरैः। 3टा अवस्था। यदि घरमै मृत्यु भएर अब
कसैको काँधामा चढेर श्मशानसम्म जान पाएर अग्नि पाइएछ भने खरानी हुने हो पहिलो अवस्था। अरू त्यसमा पनि त्यो संस्कारदेखि अब अहिले वर्तमान समय भनौँ, कसैले अहिले चलिरहेको बिमारी लायो भने त अग्निमा राख्न नि दिँदो रहन्छन्। लगेर खाल्टो खनेर भित्र गाडिदियो भने शरीरको केही अंश सड्छ, त्यसबाट किडा उत्पन्न हुन्छन्। यो कृमि भइयो, या फेरि तिनै किडाले शरीरलाई खाइ खाइ फेरि विष्ठा बनाइदिन्छन्। कृमि बिट भस्म संगीत, यति हो। तीनटा अवस्था, किडाले खान्छन् या कुन तिनै किडाको विष्ठा बनेर रहनुपर्छ र अर्को भस्मीभूत भइन्छ हो। यी तीनटा अवस्था छन्। त्यसको अलावा यो शरीरको चौथो अवस्था छैन। फेरि किन गर्व गर्ने? यो गर्व गरेर काम छैन। यो शरीरलाई भगवानमा छोडिदिने। किन भन्दाखेरि शरीर 5 तत्त्वबाट बनेको छ, पृथ्वी, जल, तेज, वायु र आकाश। पृथ्वी पृथ्वीमा मिल्छ, तेज गएर तेजमा मिल्छ, आकाश आकाशमा मिल्छ, जल जलमा गएर मिल्छ। जो वस्तु जहाँबाट आएको त्यो त्यही गएर मिल्छ। र हामी जीवात्मा भगवानबाट आएका हौँ, हामीलाई भगवानमा मिल्न हो। त्यसको लागि के गर्ने त निरन्तर भगवानको स्मरण गर्ने। अतः यमराजको दूतहरूले के भन्नुभयो भने, यमराजले दूतहरूसँग के भन्नुभयो भने, यस प्रकार दान दिएर आफ्नो आतुरकालीन क्रिया गरेर मृत्यु अवस्थामा पुत्रद्वारा दिएको दानको पुण्य पाएर जो जीवात्मा मृत्युको लागि तयार भएर बसेको छ, त्यस जीवात्मालाई ल्याउन तिमीहरू जान पर्दैन। त्यस जीवात्मालाई लिनु त भगवानका दूतहरू आउँछन्। अतः भगवानको दूत आउन्, यस्तो यदि मनमा इच्छा हुन्छ भने हामीहरू आजै यही अवस्थाबाट, यही समयबाट आफ्नो जीवनलाई राम्रो बाटोतिर लगाउँ। राम्रो बाटोतिर लगाइयो भने हामी सद्गतिलाई प्राप्त गर्न सक्छौँ। अन्यथा गरुड पुराणको हामीहरूले कथा 3 दिन, आज तेस्रो दिन भयो, सुन्यौँ। जे गर्दा पनि दोष लाग्छ। हेर्नुहोस्, पहिले दिन 1-2 जनाको मुखबाट यो शब्द सुनिया थियो, काम त सबै गर्न पर्छ, जे गरे पनि दोष लाग्दो रहेछ, कसरी गर्ने हैन। त्यो दिन पनि मैले भनेको थिएँ, कर्म सबै गर्नुपर्छ, परन्तु त्यो कर्म गर्ने तरिकालाई हामीहरूले अलिकति बुझेर गर्नु पर्यो, त्यसको विवेक गरेर गर्नु पर्यो। आज गरुडजीलाई भन्दै भगवानले पनि त्यही भन्नुभयो, सबै कर्म गर्दा गर्दै पनि त्यसलाई समर्पण गर्ने र त्यस कर्मलाई आचरण गर्ने एउटा तरिका हुन्छ। त्यो तरिकालाई बुझ्नु र मेरो नाम जप चाहिँ कहिल्यै नबिर्सिनु। यदि मेरो नाम जप बिर्सियो भने त्यो व्यक्तिले कहिल्यै शान्ति पाउँदैन भनेर भगवानले यहाँ 9वाँ अध्यायमा मृत्यु अवस्थामा दिएका दानहरूको महिमा वर्णन गर्नुभयो। श्री विष्णु भगवानको अब आजको अन्तिम अध्याय हामी श्रवण गर्दैछौँ। यस अन्तिम अध्यायमा मृत्यु पछिको क्रिया जो छ त्यसको अलग अलग अवस्थाको बारेमा यहाँ भगवानले बताउनु भएको छ। सबैभन्दा पहिला के छ भने सबभन्दा पहिला भगवानले के भन्नु भने, हे गरुड, हेर, मृत्यु भइसके पछाडि पुत्र कलत्र आदिले, पुत्र भनेको छोराहरू, कलत्र भनेको पत्नी बुहारी आदि आदि जो पनि छन्, कसैले पनि शोक गर्न हुँदैन। शोक के को लागि गर्ने? के जाने व्यक्ति यहाँ छँदै हामीलाई थाहा थिएन एक दिन एक व्यक्ति मर्छ भनेर? थाहा थियो नि? थियो कि थिएन? थाहा थियो नि। हजुरलाई आफ्नो बारेमा पनि थाहा छ नि, एक दिन त म पनि हिँड्छु यहाँबाट भन्ने। भनेपछि भगवानको आज्ञा यो, थाहा तिमीहरूलाई जन्मदेखि थियो, त्यही भएर मर्यो भनेर शोक नगर्नु। शोक त लागिहाल्छ, लागिहाल्छ भन्ने त हजुरको प्रवृत्ति हो नि भाउजू, त्यही त म सिकाउँदैछु। शोक मलाई पनि लाग्छ, म भन्दैछु मलाई पनि लाग्छ, नलाग्ने भने होइन। शोक नगर्नु भनेको त्यसको लागि अभ्यास हुनु पर्यो। त्यसको लागि त्यस्तै हो। यो यति अहिलेसम्म जो सुनेर आइयो नि, यो सबै कुराको यदि हामीलाई ज्ञान छ, यो सबै कुरालाई हामीले जानेका छौँ भने शोक लाग्दैन, शोक गर्दैनन्। अब अरू उदाहरण किन दिनु पर्यो? गोविन्द गुरुजीलाई त सबैले चिनेका छौँ नि, हैन? गोविन्द गुरुजीलाई चिने सबैले। गोविन्द गुरुजीलाई चिन्नु होइन? हाम्रो यस क्षेत्रका परम विद्वान व्यक्ति, साइला गुरुका ज्वाइँ जेठा, वहीँबाट हामीहरूले शिक्षा ग्रहण गरेको।
चलो नचिने चिन्नु होला, उहाँ हाम्रो यस क्षेत्रका महान विद्वान व्यक्ति, कति हो लगभग 50 हो कि 55 कतिवटा पुस्तक लेखेर जानुभयो। त्यति पुस्तक विद्यार्थीहरूको कल्याणको लागि संस्कृत जगतको उद्धार गरेर जानुभयो। उहाँ बितेको अहिले लगभग 4 या 5 महिना भयो। चितवनमा पनि रहेछन् छोरा आएका थिए त्यतिका ल्याएर उही ल्याप्चा चितवनमा झारखण्ड भाइहरू होइन ती त उहाँको पिताजी विद्याधरीको कुरा हो। उहाँ त दिल्लीमै बित्नुभयो। त उहाँ बित्दाखेरि हामीहरूले के देख्यौँ भन्नुहुन्छ भने उहाँको ज्येष्ठ पुत्र जो थियो, शोक त उसलाई पनि भयो, नभएको होइन, शोक उसलाई पनि भयो, परन्तु शोक गर्ने तरिका भिन्न थियो। किन? उहाँ ज्ञान थियो पहिल्यैबाट, जानेको व्यक्ति, गुरुजीले सिकाएको सम्झाएको व्यक्ति। त्यो ज्ञान जो हुन्छ त्यो ज्ञानले हामीलाई शोकदेखि बचाउँछ। हजुरले भन्नुभयो नि भइहाल्छ, त्यो स्वाभाविक हुन्छ, परन्तु नगर्नु भनेको अब जानियो यो नित्य छ भइहाल्यो भनेपछि धेरै नरुने के। जब 2 दिनसम्म 3 दिनसम्म 4 दिनसम्म रोको रे, रुने पनि ठाउँ हुँदो रहेछ, अगाडि आउँछ। रुने पनि ठाउँ छ। आफ्ना पितृहरूको लागि रुने शोक गर्ने पनि एउटा अवसर आउँछ, त्यतिखेर रुन शोक गर्नुपर्छ। त यहाँ भगवानले के भन्नु भने जाने व्यक्तिको लागि धेरै शोक नगर्नु। के गर्नु? उसको मार्ग राम्रो होस्, अगाडि ऊ सुखपूर्वक जाओस्, त्यसको लागि प्रयत्न गर्नु। त्यो प्रयत्न कसरी आरम्भ हुन्छ भनेपछि घरमा आफ्नो मातापिताको मृत्यु पश्चात मुण्डन गराउनुपर्छ अरे। आजले मुण्डनको चलन पनि हराइसकेको छ लगभग। मुण्डन किन गराउनु पर्छ यो बुझेको मान्छेले मुण्डन अवश्य गराउँछ। यो जो हाम्रो कपाल हो नि, हामीले कपाललाई के भनिन्छ, यो त भगवानले दिएको हो, यो हुनाले हाम्रो रूप रङ्ग राम्रो हुन्छ। लेकिन ऋषिहरूले जो त्यसलाई फाल्ने जो प्रचलन बनाउनु, त्यसमा यो कारण रहेछ, कपालमा कामको वास हुन्छ। काम क्रोध लोभ मद मात्सर्य हामी जो भनिन्छ नि, काम भनेको कामना, कामको वास हुन्छ। त्यही भएर आफ्नो मातापिताको शोकको समयमा कामलाई त्याग गरेँ भनेर यो शीशको कपाल निकाल्दिने यो प्रचलन रहेछ। त्यही भएर आफ्नो मातापिताको मृत्यु पश्चात पुत्रले सबैभन्दा पहिला आफ्नो मुण्डन गराउनुपर्छ। मुण्डन गराएर अनि अलग अलग जो क्षेत्र अनुसार जो पनि प्रक्रिया छ, अब कहीँ अब जस्तै पहिलो दिन हामीहरूले यहाँ ब्रह्ममेधको प्रक्रिया गरियो, यो सर्वत्र प्रचलित छैन। पुरा ब्रह्माण्डमा चाहिँ ब्रह्ममेध हर जग्गा हुन्छ भन्ने छैन। यो हाम्रो नेपालमा चलेको प्रचलन हो, अथवा हाम्रो वैष्णव परिवार जो छ ती परिवारहरूले गर्ने प्रक्रिया हुन्। अब हामीहरूले भारततिर के देख्छौँ भने कसैको शरीर शान्त भयो भने खटखट घर लिएर आउँछन्। घर लिएर आएर एउटा पण्डितजीलाई बोलाएर गङ्गाको जल यस्तो राखिदिने, गङ्गाको माटो राखिदिने छातीमा, अनि सेतो कपडीले फटाफट लपेटेर 15 मिनटमा लगेर हिँडिहाल्छ। अब हामीहरूले यहाँ 2-3 घन्टा पूजा गरियो, त्यसपछि त्यो जलले स्नान गराइयो, त्यो प्रक्रिया छ। क्षेत्र क्षेत्र अनुसार प्रक्रिया छन्, ती प्रक्रियाहरूलाई पालन गर्नु पर्यो। ती प्रक्रियाहरूलाई पालन गरेर सबैभन्दा पहिला मृत्यु स्थानमा एउटा पिण्ड दिन्छ। मृत्यु स्थानमा जो पिण्ड दिन्छ हो, त्यो पिण्डलाई के भन्छ? सब नाम गरेको पिण्ड हुन्छ अरे। हो, त्यो पिण्डलाई मृत्यु स्थानमा दिनाले भूमिका जो देवता हुन्छन् तिनी सन्तुष्ट हुन्छन्। हो, तिनको लागि त्यो दिने, त्यो अवश्य गर्नुपर्छ। फेरि द्वारदेशमा, अब द्वारदेश पनि ठाउँ ठाउँ अनुसार भिन्न भिन्न रहेछ। अब यहाँ यतातिर द्वार भनेपछि घरको द्वारमा दिँदो रहेछ, लेकिन द्वारदेश भनेको जुन स्थान, अब यो घर भन्नाले हामीले यति जानिँदैन नि, घर भनेको हाम्रो यो बाटोदेखि लिएर यता जति पनि छ यो हाम्रो आफ्नो घर हो, हैन? तब यदि त्यो जीवलाई यहाँ राखेर हामी संस्कार गरिँदैछ, मृत्यु स्थान भनेर यहाँ पिण्ड दियो भने द्वारदेश भनेर त्यहाँ गएर पिण्ड दिनु पर्यो। त्यहाँ पिण्ड दिने, पिण्ड दिए पछाडि उसलाई लिएर जाने, लिएर गएपछि विश्राम स्थलमा एउटा पिण्ड दिने। त्यो विश्राम स्थलमा द्वारदेशमा दिने जो पिण्ड छ त्यसलाई पान्थ पिण्ड भन्दो रहेछ। त्यो पाण्ड पिण्ड दिनले के हुन्छ, भूत आदि जो छन् तिनीहरूले दुर्गति भनेको बाटोमा त्यो जीवलाई मतलब परेशान गर्दैन, तिनीहरूको सन्तुष्टि हुन्छ, त्यसको लागि द्वारदेशमा दिने।
अनि द्वार देशमा पिण्ड दिए पछाडि सबैभन्दा पहिला पुत्रले त्यो जो विमान बनेको छ त्यसलाई आफ्नो कन्धमा राख्ने, अनि पुत्रवधुहरूले त्यो जो मृत शरीर छ त्यसको परिक्रमा गरेर अनि उसको पूजा गर्ने हैन। पूजा गरिसके पछाडि प्रणाम गरेर उहाँलाई बिदाई दिने। यो प्रक्रिया जग्गा जग्गा अनुसार फरक छ। हाम्रो यहाँ अलग प्रक्रिया छ, ठाउँ ठाउँमा अलग। शास्त्र चलनको साथमा लोक चलनलाई पनि हामीहरूले मिलाउँदाखेरि केही केही कुरा भिन्न होलान्, परन्तु प्रक्रिया यो छ कि मृत्युदेखि लिएर दाहसँग 6वटा जो पिण्डको विधान छ, 5वटा जलाउनुभन्दा पहिला एउटो जलाइसके पछाडि यो जो 6वटा पिण्डको प्रक्रिया छ यो पनि लुप्त हुन हुँदैन भनेर भगवानले यहाँ वर्णन गर्नुभयो। यदि यो लुप्त भयो भने अगाडिको क्रियालाई चलाए पनि त्यो खण्डित रहन्छ। त्यही भएर सबै क्रिया गर्नु अति आवश्यक छ। श्मशानमा लगेर उत्तरतिर मुख गरेर त्यो उसलाई राख्नुपर्छ भने अब यो सबैलाई थाहा भएको कुरा गरिराख्नु भएको छ। यस प्रकार चितामा लगेर त्यो जीवात्मालाई राखिसके पछाडि त्यो चितामाथि पनि 2टा पिण्डको दान हुन्छ। एउटा चितापिण्ड, अर्को शवपिण्ड, जो जाने व्यक्तिको हातमा दिने प्रचलन छ। ठाउँ ठाउँको चलन फरक पनि होला। यस प्रकार जस जीवात्माको क्रियापूर्वक संस्कार गरिन्छ हामीहरूले, त्यो जीवात्मालाई भगवानले स्वीकार गर्नुहुन्छ अथवा त्यसले अगाडिको मार्ग सुखपूर्वक प्रसारित गर्छ। त्यस पछाडि यस अध्यायमा भगवानले पञ्चकको विधान पनि बताउनु भएको छ। पञ्चकमा हामीहरूले के गर्छौँ, पञ्चकको मध्यमा मृत्यु भएको व्यक्तिलाई पञ्चकमा जलाउनु हुँदैन भनेर ऋषिहरूले बताएको विधान अनुसार 4वटा अरू पुतला बनाउने, त्यसमा ती 4 नक्षत्रका देवताहरूलाई बुलाएर तिनलाई प्रतिष्ठित गरेर त्यस पछाडि हामीले त्यो 5लाई, एउटा मृत व्यक्ति, 4वटा पुतला, 5लाई त्यहाँ दाह संस्कार गरिन्छ र सपिण्डनको समयमा त्यसको शान्तिको पूजाको विधान हामीहरूले प्रचलनमा देखेका छौँ। त्यो अवश्य गर्नुपर्छ। नगरे के हुन्छ भनेपछि घर परिवारमा अमङ्गल हुन्छ भनेर यहाँ भगवानले बताउनु भयो। त्यस पछाडि सबैभन्दा जो अहिले हामीले कुप्रथा भनेर छोडेको जो वस्तु छ त्यो छ सती प्रथा। आज यहाँ भगवानले सती प्रथाको बारेमा बताउनु भएको छ। तर भगवानले कुन तरिकाले बताउनु भएको छ भने त्यो तरिकाले भगवानले बताउनु भएको छ जसमा स्त्रीलाई स्वतन्त्र छोड्नु भएको छ। केही काल पहिला हाम्रो देशमा चाहिँ जबरजस्ती लगेर चाहिँ चितामा हाल्ने प्रचलन थियो। हामीहरूले सुनेको देखेको त होइन, सुनेको। अब हजुरहरू बुढा बुजुर्गहरूले देख्नु पनि भयो होला। त्यो जबरजस्ती लगेर चढाउने होइन रहेछ। यो सती प्रथा भनेको स्त्रीको स्वतन्त्र अधिकार रहेछ, त्यसलाई ध्यानले सुन्नु होला हैन। अब जान त सायद अब प्रचलनमा छैन, नसकिएला, फेरि पनि ज्ञान गर्नमा त केही दोष भएन। यो सती प्रथा भनेको के रहेछ भन्दाखेरि पतिको देह शान्त भइसके पछाडि श्रीमती पतिको साथमा अग्निमा प्रवेश गरेर जाने जो प्रथा थियो त्यसलाई सती प्रथा भनियो। यसमा प्रक्रिया यो रहेछ, जुन स्त्री पति बिना एक्लै भएर म बाँच्न चाहदिन, म मर्नलाई तयार छु, यस प्रकारको दृढ प्रतिज्ञा भएकी स्त्रीलाई मात्रै सती जाने अधिकार रहेछ। त्यसैमा पनि यदि त्यो जान चाहने स्त्री यदि गर्भवती छिन्, रजस्वला अवस्थामा छिन् अथवा अरू कुनै प्रकारको बाध्य छ भने त्यहाँ पनि गर्नै पर्छ भनेर भनेको रहेन रहेछ। अतः परन्तु भगवानले के भन्नुभयो भने सती हुनु अति उत्तम हो स्त्रीहरूको लागि। अब यसमा मेरो भनाइ यो होइन कि सबै गएर सती नै हुनुपर्छ, यो मैले भन्न खोजे होइन। तर भगवानको आज्ञा के रहेछ र किन रहेछ भने त्यो हामीले बुझ्नु पर्यो। भगवानले के भन्नुभयो भने सती हुने नारीलाई त्यो शरीरमा त्यो आगो लाग्ने बेलासम्म जो पीडा हुन्छ त्योभन्दा 1000 गुणा सुख पछि मिल्छ अरे। त्यो सुखलाई नदेखेको हुँदाखेरि हामीलाई सती जान अप्ठ्यारो भएको, परन्तु त्यो सुखलाई यदि हामीले देख्ने हो भने यो दुख सानो देखिन्छ। यो भगवानले भन्नुहुन्छ। कस्तो दुख रहेछ भनेपछि सबैभन्दा पहिला मन यदि तयार छ भने त्यो पीडा हुँदैन अरे। त्यो भगवानको कृपाले हुँदैन होला अथवा हुन्छ होला, त्यो जानीलाई थाहा छ। नियम यो रहेछ, पतिको मृत्यु पश्चात त्यो स्त्रीले मन बनाउने, आफूलाई श्रृङ्गारले सुसज्जित गर्ने, खुब श्रृङ्गार गरेर भए जतिका घरका सुना सानका जो पनि सामान छ सब लगाएर जाने,
अनि बाटोमा एउटा मन्दिरमा प्रवेश गर्ने, मन्दिरमा गएर ती आभूषणहरू भगवानलाई समर्पण गर्ने, ताकि भविष्यमा पुनः यदि यिनी आभूषण गर्ने लायक मेरो शरीर यदि यो संसारमा आयो भने मलाई यो दुःख नमिलोस्, यो अवसर नमिलोस् कि म पति बिना भएर विधवा भएर बाँच्न परोस्। त्यही भएर हे मेरा आभूषण, मेरा सौभाग्य, मेरो पतिका चिन्ह जो छन् मेरा सौभाग्य, म भगवानलाई समर्पण गर्छु भनेर आफ्ना सम्पूर्ण आभूषण निकालेर त्यहाँ राखिदिने। अनि उहाँ जो पण्डितजी हुनुहुन्छ अथवा जो पनि पुजारी हुनुहुन्छ, भगवानको श्रीफल प्रसादी, नारियलको एउटा प्रसादी मागेर दिनु भएन भने मागेर त्यो लिएर आउने। अनि लज्जा, आफ्नो सम्पूर्ण लज्जालाई त्यागेर एकदम संसारको सम्पूर्ण मर्यादाबाट विमुक्त भएर श्मशानसम्मको यात्रा गर्नु, गएर गङ्गामा गण्डकीमा जहाँ पनि अवसर छ त्यहाँ स्नान गरेर आफ्नो श्रीमानको शीशलाई आफ्नो गोदीमा राखेर, आफ्नो काखमा राखेर अनि त्यहाँ भगवानको ध्यान गर्दै शरीरलाई त्याग गर्नुपर्ने, यो सती प्रथा रहेछ। यस सती प्रथालाई जुन स्त्रीले मतलब आचरण गर्छिन् तिनले अरुन्धती माताले जसरी सतीत्वको पालना गरेर यो संसारमा नारी शिरोमणि बन्नुभयो, त्यस्तरी नारी शिरोमणिको रूपमा तिनी जानिन्छन् अरे। अनि जबसम्म सूर्य र चन्द्रमा यो संसारमा प्रकाशमान हुन्छन् तबसम्म स्वर्गको दिव्य विमानमा पतिको साथमा आनन्द सुख भोग्छन् अरे। ठिक छ, यो शास्त्रको आज्ञा हो। त्यही भएर पुरानो जमानामा स्त्रीहरूलाई सती जानुपर्छ भनेर बाध्य गरेका रहेछन्, ज्ञानको अभावमा भन्नुस् अथवा नारीहरूले बुझेर भन्नुस्, जे भए तापनि। भनेपछि सती प्रथा निन्दित त होइन। आजकल मान्छेले के भन्छन् भने सती प्रथा निन्दित हो। सती प्रथा निन्दित होइन, सती प्रथा अति उत्तम हो, परन्तु त्यसको लागि चाहियो के भने समाजले लगेर वहाँ फाल्ने होइन। समाजले लगेर जबरजस्ती त मर्नै पर्छ भनेर त्यहाँ चढाउने होइन। स्त्रीको इच्छा भएको खण्डमा सती प्रथा नराम्रो होइन। किन भन्दाखेरि जुन अब कसैको सोच हुन्छ नि, पति नभएपछि यो विधवा भएर बाँचेर के फाइदा, मान्छेले आत्महत्या किन गर्छ, कष्ट भएरै गर्छ नि, फाइदा छैन भनेर नि गर्छ। आत्महत्या किन गर्छ, म बाँचेर केही फाइदा छैन भनेरै मान्छेले विष खान्छ, झुन्डिन्छ, फराल्छ, जे पनि डुब्छ। किन गर्छ भनेपछि उसलाई आफूले बाँचेको कुनै अस्तित्व उसले देख्दैन। मेरो लागि यो संसारमा कोही रहेन रहेछ, म कसैको कामको रहेन रहेछु, यो संसारमा बाँचेर मलाई दुःखै दुःख भयो, बरु मरै सुख पाउँथे कि भनेर मान्छे मर्न जान्छ। त्यस्तै कुनै स्त्रीलाई आफ्नो पतिलाई छोडेर बस्न मनै छैन, त्यो स्त्रीलाई त सती जान पाउनेस् भन्नु पनि त दोष भएन। अत सती प्रथालाई गाली दिन हुँदो रहेन रहेछ। यो पढेर शास्त्रबाट जान्ने कुरा। सती हुने इच्छा स्त्रीमा स्वतन्त्र छ, उनको इच्छा छ भने जाउन्, इच्छा छैन भने नजाउन्, उसको फलभागी स्त्री नै हुने हो। त्यही भएर समाजले चाहिँ धकेल्न भएन, परन्तु सती प्रथा नराम्रो हो भनेर त्यसको निन्दा पनि गर्नु भएन। किन भगवानले स्वयं आज्ञा गर्दै हुनुहुन्छ, जुन स्त्री आफ्नो इच्छाले पतिको साथमा जान चाहन्छन् ती स्त्रीलाई रोक्ने हो भने हामी पनि दोषको भागी भइयो कि भइएन? किन भगवानको आज्ञा छ। किन दोषको भागी भइयो भन्नु होला, त्यसको लागि पनि यहाँ आएको छ प्रसङ्ग। भगवानले भन्नुहुन्छ एउटा स्त्रीको हत्या हुन्छ भनेर हामी सती प्रथामा जान रोकौँला अरे, परन्तु जे भगवानले अगाडि जो महिमा दिइराख्नु भएको छ, स्वर्ग मतलब जबसम्म सूर्य तारा छन्, जति हाम्रो शरीरमा रोमहरू छन्, त्यति 1000 वर्षसम्म स्वर्ग वैकुण्ठ जुन लोक पनि पतिको साथमा स्त्रीलाई प्राप्त हुन्छ त्यहाँ उसले सुख भोग्छे हैन। भनेपछि यो संसारका 10वटा वर्ष भन्दा त वहाँका त्यत्रा दिव्य वर्ष अझ रमाइला होला नि। त्यो रमाइलावाला त त्यसलाई वञ्चित गरियो कि गरिएन? अथवा हामी पनि त दोषको भागी भइयो। अत यी सब क्रियाहरू हेर्नुहोस्, हरेक क्रियामा राम्रो नराम्रो हामीहरूको सोच अनुसार छ। अत सती प्रथाको बारेमा भगवानले भन्नुभयो। यहाँ भगवानले सतीलाई ऊ पनि भन्नुभएको छ, मतलब मूर्ख पनि भन्नुभएको छ। पंक्ति सुन्नुहोस्, या क्षणम दाह दुःखेन सुगमेतादृशं त्यजेत् सा मूढा जन्म पर्यन्तम दहत्ते विरहाग्निना। त्यो स्त्री मूढा मूर्ख हो जो आधा पौने घण्टा 1 घण्टा जो पनि दाहको दुःख छ त्यसलाई सोचेर
उहाँ जो अनन्त कालसम्म भोगिने सुखको त्याग गरेकी चाहिँ भगवानको वचनमा त्यो स्त्री मुडा हो। किन भन्दा यहाँ बसे तापनि यहाँ बसे तापनि दुनियाँका कुराहरू सुनेर दुखी नै हुने हो। यो संसारमा बसे पनि दुनियाँका कुराहरू सुनेर दुखै हुने हो। फलाना यस्तो छ, फलाना यस्तो छ। पति छँदाखेरि राता सेता पहेँला कपडा लगाएर रङ रङ रजित भएर बसिया थियो। अब अरूलाई देखो आफू सेता कपडा लाएर ढुक्रुको एउटा कुना ढोकेर बस्यो। अब त्यो एक्लोपनले काट्छ, वृद्धावस्थाले दबाउँछ। पछाडि गएर बाइचान्स पति नभएको अवस्था हेली त भइयो भने एक्लै भइन्छ। अब यहाँ पनि दुःख छ, यसलाई विचार गर्ने हो भने पनि सायद त्यो दुःख कष्ट लाग्दैन होला भनेर भगवानले सिकाउँदै हुनुहुन्छ। परन्तु सती जानलाई सबै स्त्री स्वतन्त्र छन्, त्यसमा कसैको जबरजस्ती छैन। आत्मज्ञान भएर जानु राम्रो हो, नत्र भने त्यो जबरजस्ती गरेर पठाउनु चाहिँ नराम्रो नै हो भन्नुभयो भगवानले। अब त्यो चाहिँ हजुरको आफ्नो स्वतन्त्र विषय हो, त्यसलाई हामीले केही भन्न मिलेन होइन। अब भय त लाउँछ नि, त्यो भयलाई नै त्याग। यस प्रकार भगवानले यहाँ भन्नुभयो स्त्रीलाई सती जानु अति उत्तम हो। भगवानलाई समर्पित गरेर त्यो जीवात्मालाई ठ्याक्कै अब पतिसित म नभई झाड्दिनँ भनेर यो गरिदिने हो भने त त्यहाँ पाउँदैन। अहिले त यो गरिदिने पहिलेका सकेका नै हुन् कलिजुगमा त्यस्तो हो। त्यही भएर यहाँ भन्नुभयो कि यो स्वतन्त्र छ। त्यही भएर केही स्त्रीहरूलाई जान हुँदैन भनेर भगवानले निवारण पनि गर्नुभयो। जस्तै गर्भावस्थामा जान हुँदैन, रजस्वला भएको अवस्थामा जान हुँदैन भनेर नजाँदा पनि त्यस्तो केही दुःखको कुरो भएन। परन्तु गएमा फाइदा छ यो जानकारी चाहिँ हुनु पर्यो। अब त्यो फाइदा लिने मान्छे जाने नभए नजाने हो, यो आफ्नो स्वतन्त्र। यस प्रकार यहाँ स्त्रीको बारेमा भगवानले भन्नुभयो। त्यस पछाडि अगाडि गएर जब दाह संस्कारको क्रिया हुन्छ त्यसमा जब हामीहरूले कपाल क्रिया गरिन्छ, कपाल क्रिया थाहा होला नि, एउटा लौराले चाहिँ तालुलाई फोड्ने जो क्रिया छ त्यो गृहस्थमा लौराले फोड्नुपर्छ अरे। सन्यासी साधुहरूलाई चाहिँ नारियलको काँचो नारियलको फल लिएर त्यो फलले फोड्नुपर्छ भन्ने यहाँ भगवानले बताउनु भयो। यस प्रकार भगवानले भने अनुसार नि कुनै कुनैलाई छ, कुनै कुनैलाई छैन। कपाल क्रिया त फेरि पनि हुन्छ, कपाल क्रियाको चाहिँ विधान फेरि पनि हुन्छ। अब टाउको फुटाल्न नसके नारियललाई नै टाउको सम्झेर फुटाल्नु पर्यो, क्रिया त पुर्याउनु पर्यो। श्रीफलले गर्नु भनेको छ यहाँ। अब त्यसलाई जसरी गर्ने प्रचलन छ त्यो अब गराउने ब्राह्मणहरूको एक निर्णय हुन्छ, त्यो निर्णय अनुसार त्यो क्रिया गर्नुपर्छ हैन। हो त्यो कपाल क्रिया गर्ने बेलामा चाहिँ जति सको त्यति रुन पाइन्छ अरे। कपाल क्रिया फोड्ने बेला त्यतिखेर जति धेरै रोयो जाने जीवात्मालाई त्यति खुसी मिल्छ। अब अहिले सबैभन्दा हो त्यो हो, यसैलाई ज्ञान भन्छ के। त्यतिखेर रुन आउनु पर्यो, जरुरी छ त्यहाँ रुन। त्यहाँ नरोए तापनि दुःख छ फेरि, किन त्यो जीवात्माले थाहा पाउँछ यहाँ कोही रोएनन् भनेपछि मेरोसँग केही मतलब रहेन रहेछ। अब यहाँ शास्त्रको आज्ञा के छ भन्दाखेरि कपाल क्रिया भन्दा पहिला रुनु र पछाडि रुनु, यो दुवै अवस्थामा जाने जीवात्माले कष्ट पाउँछ। जाने जीवात्माको कपाल क्रिया हुनुभन्दा पहिला रोएर हामीले जति आँसु खसाल्छौँ त्यति आँसु त्यो जीवात्माले पिउनु पर्छ अरे। बुझ्नुभयो? कपाल क्रिया भन्दा पहिला हामीले जति आँसु खसाल्छौँ त्यति आँसु त्यो जीवात्माले पिउनु पर्छ। अब यो त हाम्रो व्यवस्था हो कि नखसी नचुई बस्दैन, तर शास्त्र अनुसार क्रिया अनुसार कर्म अनुसार जति आँसु हाम्रो आँखाबाट टप्के त्यति उसले पान गर्नुपर्छ। अनि कपाल क्रियाको पछाडि पनि शोक गरेर जति रोइन्छ त्यति आँसुले पिउनुपर्छ। परन्तु कपाल क्रियाको बेलामा जति ठुलो डाँको छोडेर रोए पनि त्यो जीवात्मालाई प्रसन्नता मिल्छ। त्यो समय हो, रुने समय भगवानद्वारा निर्धारित गरेको टाइम त्यो हो। कपाल क्रिया गरेर त्यसपछि अस्थि सञ्चयको बिचको जो टाइम छ त्यसमा खुब रुन्नुस्, त्यसको लागि शोक गर्नुस्, त्यो समय अति उत्तम भनेर भगवानले यहाँ बताउनु भयो। त्यस पछाडि
त्यस पछाडि मतलब सपिण्डन गरिसके पछाडि सपिण्डन गरिसके पछाडि निरन्तर आफ्ना पितृहरूको लागि तीर्थ श्राद्ध गर्ने, गयामा गएर श्राद्ध गर्ने, एकोद्दिष्ट श्राद्ध गर्ने, पार्वर श्राद्ध गर्ने, यी श्राद्धहरूलाई कहिले पनि त्याग नगर्ने। यस प्रकार जो पुत्र हुन्छ वो पितृ ऋणबाट मुक्त हुनको लागि यी सबै आचरणहरूले सावधान भएर आचरण गर्नु पर्यो। यी सब कार्य गरेर जो पुत्र आफ्नो क्रिया आफ्नो कर्तव्य पालना गर्छ त्यो पुत्रले पनि पितालाई प्रसन्न गर्दै पिताको प्रसन्नता रूपी आशीर्वादले असंख्य पुण्य प्राप्त गरेर पितृलोकलाई प्राप्त गर्छ। त्यसलाई पनि नरक जानु पर्दैन, कमसेकम पिताको सेवाको फलले यति हुन्छ कि हामी पितृलोकसम्म पुगिन्छ। त्यही भएर आफ्ना पितृहरूको लागि नित्य निरन्तर श्राद्ध गर्न पर्यो। आजको कथामा हामीहरूले जो श्रवण गर्यौं त्यसमा सारांश यो छ, जबसम्म भगवानमाथि समर्पित भएर आफ्ना कर्मको सकल दोष र अदोषको जो भाव छ त्यसलाई हामीले साम्य गर्न सक्दैनौं तबसम्म भगवानको प्राप्ति चाहिँ सम्भव छैन। भगवानको प्राप्ति सम्भव छैन। अतः एन केन प्रकारेण सबै कर्म गर्न। अब जस्तै भर्खरै प्रसङ्ग आयो सती हुनु, अब अहिलेको समय अनुसार यो सती हुनु पनि सम्भव मलाई लाग्दैन। यति उदार मना स्त्रीको यो संसारमा हुनु पनि असम्भव छ। अब एकादा होलान् तिनीहरू चाहिँ के हुन्, अपवाद हुन्। अन्यथा अहिलेको समय अनुसार, अहिलेको परिस्थिति अनुसार र अहिलेका पढे लेखेका पिढीको अनुसार चाहिँ अब सती हुने भन्ने चाहिँ सम्भावना छैन। अब ती स्त्रीको कसरी उद्धार हुने त भनेपछि भगवानको कृपाले उद्धार हुन्छ। अब एउटा शब्द आयो गोचर्म भूमिदान। अब 100वटा गाई एउटो बर्खडा कमसेकम 1 बिघा जमिन चाहियो। अब 1 बिघा जमिन दान गर्नलाई फेरि त्यत्रो चाहियो फेरि। अब त होला नहोला आफूले, त्यसबाट नि पुण्य कमाउन सकिँदैन। त्यस्तै अनेक यहाँ दानहरू भन्यो। गाई दानको बारेमा पञ्चधेनु दान भन्छ। सबैलाई चाहिँ सिङ सुनका सिङ बनाउने, चाँदीका खुर बनाउने, है दुनियाँभरको अलङ्कार लगाएर लगाउँदाखेरि पनि सबै दान गर्न नि सम्भव छैन। भनेपछि उद्धार कसरी हुने त भनेपछि अच्युतम केशवम रामनारायणम जो श्लोकमा हामीहरूले भगवानको नाम पढेका थियौँ, यिनै नामको कीर्तन गर्नाले हाम्रो सम्पूर्ण पाप जो छ भगवानको कृपाले, मतलब कलियुगमा केवल भगवानको नाम मात्रै हामीहरूको सहारा रहेछ। यी सुन्ने, यी कथाहरू सुन्ने, वस्तु विषयलाई जाने पछाडि अब उपाय के छ भनेर खोज्न जाँदाखेरि उपाय एउटै भेटिन्छ, कलियुग केवल नाम अरा आधारा सुमिरी सुमिरी नर उतरही पारा। यति हो, कलियुग नामको आधारमा छ। हेर्नुहोस्, अब आगा चढ्न नि सकिँदैन, सबै कुरा त्याग्न पनि सकिँदैन, भगवानको नाम जप्न सकिन्छ। गुरुजी अब माता पुरुष गएपछि माताले यति गर्नुपर्छ, अनि फेरि माता गएपछि पुरुषले केही पनि गर्नै नपर्ने, कसो हो यो? वर्ष बिहा पनि गर्न पाइने, यो यसमा केही छ कि छैन? यस्तो छ, प्रश्न हो हजुरको उत्तम छ, म बताउँछु यसमा। पत्नी गएपछि पतिले गर्न नपर्ने अनि पति गएपछि पत्नीले गर्न पर्ने भन्ने यहाँ केही पनि छैन। पति पनि जान मन लाग्यो जान पाउँछन्, कहीँ मना गरेको छैन नि, आजसम्म सुन्ने छैन। किनभने प्रचलनमा किन आयो भने पहिल्यैदेखि सती प्रथा भएको हुनाले सती प्रथा प्रचलनमा आयो, शब्दमा हामीहरूले सुन्यो। तर जान पाइँदैन पुरुषहरू भनेर चाहिँ कहीँ लेखेको चाहिँ छैन। छैन, गएनन्, बिहा गरेको पनि प्रसङ्ग छैन। यो केवल अहिले कलियुगमा हो। यो कलियुगमा यही नेपालमा पनि अब अगाडिको कुरा छोड्नुहोस्, 2 बिहा गरे 4 बिहा गरेका प्रसङ्ग छन्, पत्नी नमर्दै गरेका पनि प्रसङ्ग छन्। पहिलाका हाम्रा बुवा हजुरबुवाहरूका कसैको 4वटी गहरी 5वटी सुन्न हामीले देखियो, 2टा त सामान्य देखियो। पहिल्यै देखियो समाजले पुरुषलाई बहुपत्नी मतलब स्वीकार गर्ने अधिकार दिएको हैन। परन्तु नारीहरुमा एउटा द्रौपदी बाहेक
बहुपतिवाला कहीँ उदाहरण छैन। द्रौपदी एउटी यस्ती नारी थिइन् जसका 5वटा पति थिए। अन्यथा यस्तो कुनै उदाहरण छैन जहाँ एउटी स्त्रीका 10वटा 12वटा 15वटा पति हुन्। परन्तु एउटा पुरुषका असङ्ख्य पत्नी हुने यो प्रसङ्ग हामीले बारम्बार सुनिन्छ। यो पुरानो प्रचलन हो। त्यसमा एउटा कारण चाहिँ ऋषिहरूले के भन्नुहुन्छ भने स्त्री भनेको संरक्षणमा बस्ने जात हो अरे। स्त्री भनेको संरक्षणमा बस्ने जात हो र पुरुष भनेको आश्रय दिने जात हो। आश्रयमा बस्ने भन्दा आश्रय दिने व्यक्ति जो हुन्छ बलियो हुन्छ, बलवान हुन्छ। पुरुषलाई यो संसारमा स्वतन्त्र घुम्ने अधिकार समाजले प्रारम्भदेखि दियो, भगवानले पनि दिनुभयो प्रारम्भदेखि। स्त्रीलाई प्रारम्भदेखि नै वशीभूत गराइयो। बाल्यावस्थामा पिताको बसमा रहनुपर्छ, स्वतन्त्र भ्रमण गर्ने अधिकार छ। अहिले त कलियुग झन् राम्रो रहेछ, यसले स्वतन्त्रता दियो। परन्तु शास्त्र अनुसार जानियो भने पहिलाको जमानामा विवाह हुनुभन्दा पहिलासम्म पुत्री पिताको अधीनमा रहन्थिन्। कहीँ जान पर्यो भने भाइ बन्धु बान्धवहरूलाई लिएर जान पर्थ्यो, एक्लै जाने अधिकार थिएन। विवाह पछाडि पतिको साथमा नै जाने, एक्लै घुम्न पाइँदैन थियो। एक्लै गाउँघरमा डुल्ने भने यो त यस्तिर छ उस्तिर छ, ती गाउँकै आइमाईहरूले कुरा काट्थे। आइमाई घुमेर आइमाईले कुरा काट्थे हैन। अनि अब यदि पतिले छोडेर जानुभयो, हामी एक्लै बसिएको छ भने पुत्रको अधीनमा रहनुपर्छ, नत्र भने स्त्रीको शील हरण हुने, स्त्री दूषित हुने अवसर आउँछ। त्यही भएर समाजले पहिलादेखि नै स्त्रीहरूलाई अधीनस्थ बनाएर पुरुषलाई आश्रय बनाएको हुनाले समाजमा पनि एउटा अनुपातिक के आयो भने यो स्त्री यस पुरुषको आश्रयमा थी, अब यसको आश्रय अर्को हुँदैन भनेर पनि सती प्रथा आयो। किन पति गए पछाडि कसको आश्रयमा त्यो जीवित रहने, त्यही भएर सती प्रथा आयो। पछाडि पछाडि छोराहरूले भने हामी आमालाई पाल्न नसक्ने छौँ र आमालाई हामीले पाल्छौँ भनेर आफ्नो आश्रय दिएको हुनाले सती प्रथा बन्द पनि भयो। भने पछाडि यो स्त्रीले मात्रै गर्ने पुरुषले नगर्ने भन्ने कहीँ पनि छैन। परन्तु पुरुष गएको प्रमाण पनि छैन। तर हजुरले जो प्रश्न गर्नुभयो वर्ष दिन पछाडि बिहा गर्न पाउने, यो चाहिँ छैन है। बिहा गर्न पाउने भनेर चाहिँ एउटी स्त्री मरी भने तैँले 1 वर्षपछि बिहा गर भनेर शास्त्रमा लेखेको छैन। त्यो त अब समय सापेक्ष, छोराछोरी साना छन्, कसले पालन पोषण गर्दैला, चलो एउटी अर्को बिहा गर भनेर समाजले गराएको, यो शास्त्रचित भएन। अहिले चाहिँ एउटी मरे अर्को गर्ने, अर्की मरे अर्को गर्ने चाहिँ प्रचलन अहिले चलेको प्रचलन हो। पहिलामा त पहिला शब्द हेर्नुहोस्, पति पहिले गए स्त्रीलाई विधवा भनिन्थ्यो, पत्नी पहिला गए पुरुषलाई विधुर भनिन्थ्यो। विधुर र विधवा यो दुईटा शब्द थिए। त्यही भएर पत्नीको मृत्यु पछाडि पुनः विवाह गर्ने प्रचलन थिएन। पत्नी छँदा छँदै 2 विवाह 3 विवाह 4 विवाह, पहिला यस्तो निषेध थिएन कि एक पत्नी व्रत हुनुपर्छ भनेर। शास्त्रले एउटा कुरा के भन्छ भने जो एक पत्नी व्रत छ त्यो जीवनभरि ब्रह्मचारी रहन्छ। यो चाहिँ ब्रह्मचर्य धर्ममा निष्ठित हुन्छ। एका नारी ब्रह्मचारी, यो शास्त्रको आज्ञा छ। के आज्ञा छ? एका नारी ब्रह्मचारी। एउटी पत्नीलाई आफ्ना आश्रयमा लिएर उसैको साथमा जीवन यापन गर्ने जो पुरुष छ वो गृहस्थमा हुँदा हुँदै पनि वो ब्रह्मचर्यमा छ। अब बहुनारीको पति भए पछाडि ब्रह्मचर्य चाहिँ रहँदैन, सद्गृहस्थ रहन सक्छ। र सद्गृहस्थमा रहेर जो पुरुष जान्छ त्यसले सद्गति प्राप्त गर्छ। अब आजको समयको हिसाबले यदि कन्भर्ट गर्न थाल्ने हो भने त सत्पुरुषको पनि अभाव धेरै छ। त्यही भएर हजुरको प्रश्नको अनुसार यस्तो कहीँ पनि लेखेको छैन कि पुरुषहरू जान पाउँदैनन्। जान खोज्ने पुरुषहरूले जान पाउँछन्। उनीहरूले जाने तरिका नि यही हो। जस्तै श्रीमतीले पतिको शिशलाई कहाँ राख्छ भने पुरुषले पनि श्रीमतीको शिशलाई आफ्नो कहाँ राखेर जाने स्वतन्त्र अधिकार छ। यो संसारमा यही श्रीमतीको साथमा रह्यो भने अब पितृलोकमा गएर, स्वर्गमा गएर, मुक्तिमा गएर यसैको साथ रमाउँछु भन्ने पुरुषले यो पायो। परन्तु सती प्रथा भएको हुनाले, सती स्त्रीवाचक शब्द भएको हुनाले स्त्रीलाई भनेको। अब अर्को कुराले यदि हामीहरूले यसमा बुझौँ भने स्त्रीभित्रको जीवात्मा र पुरुषभित्रको जीवात्मा दुइटै एउटै हो। त्यहाँ स्त्री पुरुषको भेद छैन। आत्माको विषयमा स्त्री र पुरुषको भेद छैन। यो त अब समाजले गर्दा गर्दै कोहीले कता पुर्याए, कोहीले कता पुर्याए होइन। अब भान्साबाट हिँड्ने बाटै कति चेन्ज भइसक्यो अहिले भर्खरै, हो कि होइन? त कहीँबाट कहीँ जान्छ, बाटो परिवर्तन भयो, परन्तु परम्परा जो छ
त्यो दुवैमा लागु हुन्छ। यदि कुनै पुरुष जाने इच्छुक हुनुहुन्छ भने उहाँ जान सक्नुहुन्छ। कोही छ भने जानु मिल्छ। अरू बताउनु, अरू कुनै प्रश्न भयो त्यो सोध्नुहोस्। नाम लेखाउनु परेन अहिले परेन।